So I still have 2 more minutes before we start. Okay, so let's begin. बिस्तारै जोइन गरिरहेको हुन्छन्, हामी चाहिँ सुरु गर्दै गरौँ। सो हिजोको बसाइसम्म हामीले फंक्सन कसरी युज गर्ने एटलिस्ट त्यति पार्टमा चाहिँ हामी कम्फर्टेबल भइसकेका छौँ। सो अब तिमीले देख्छौ केही बिल्ट इन फंक्सन्सहरु छन् हामीसँग जो कि कुकी एन्ड सेसनलाई ह्यान्डल गर्नको लागि युज गरिन्छ। कुकी एन्ड सेसनलाई ह्यान्डल गर्न मेन पर्पस चाहिँ के हो भन्दाखेरि यु नीड टु ट्र्याक योर युजर है। सो युजर ट्र्याकिङको लागि हामीलाई चाहिन्छ। सो युजरको बिहेभियर स्टडी गर्नु पर्यो भने युजर ट्र्याकिङको लागि युजर ट्र्याकिङ अर युजरको बिहेभियर within our system can be stored within the server through session or within the client's machine using cookie. यति चाहिँ तिमीले थाहा पाउनुपर्छ है। कुकी स्टोर हुन्छ क्लाइन्टको मसिनमा, सर्भरमा चाहिँ सेसन स्टोर भइराखेको हुन्छ। अब गजबको चीज के छ भन्दाखेरि whenever you handle sessions है, सो सेसन्स ह्यान्डल गर्ने हो भने त्यहाँ कुकी इनेबल गरेकै हुनुपर्छ। आई रिपिट, सेसन ह्यान्डल गर्नको लागि कुकी इनेबल गरेकै हुनुपर्छ। के हुन्छ भन्दाखेरि we have some parameter, the parameter is called PHP को SSSID भन्ने हुन्छ, सेसन आईडी भन्छन् के। सो यो प्यारामिटर गएर क्लाइन्टको मसिनमा गएर बसिराखेको हुन्छ। देयरफर जुनसुकै सेसन भ्यारिएबल्सहरु जब तिमीले डिल गरिराखेको हुन्छौ, सेसन भ्यारिएबल डु नट जस्ट गेट्स स्टोर्ड अन द सर्भर, rather it has one part on the client's machine as well as PHP session ID. यो जहिले पनि युनिक हुन्छ नि, फेरि युनिक हुन्छ। Therefore, session भन्ने बित्तिकै it's a combination of session and cookie
सेसन एउटा भ्यालु चाहिँ त्यहाँ सर्भरमा राखिराखेको हुन्छ, अर्को भ्यालु प्यारामिटर एज सेसन आइडी चाहिँ क्लाइन्ट मसिनमा राखिराखेको हुन्छ। व्हेreas कुकी ह्यान्डल गर्नको लागि सेसन इनेबल गरेकै हुनुपर्छ भन्ने छैन। वेल ह्याभिङ सेड अल दिस विल डिस्कस फर्दर। को चाहिँ जोइन हुनुभएको छ लेटली हेरौँ। ओके, सो लेट्स स्टार्ट। भन्छन् अ कुकी इज अ स्मल फाइल हैन, कुकी इज अ स्मल फाइल। इज द टेक्स्ट रिडेबल, देख्न सकिन्छ कि म अलि जुम गर्नुपर्ने हो? Okay, so it says a cookie is often used to identify users। मैले भने नि युजरलाई ट्र्याक गर्नको लागि हामीलाई चाहिने हो हैन। कोन्ज क्लास होइ छ बाबु, भित्र जाऊ। सरी गाइस, किड्स अराउन्ड। सो हामी कुरो गरिरहेको थियौँ युजरलाई ट्र्याक गर्नु पर्यो वा युजरको बारेमा के इन्फर्मेसन्सहरू स्टोर गर्नु पर्यो, युजरलाई को बिहेभियर स्टडी गर्नु पर्यो भने हामी कुकी युज गर्छौँ। सो कुकीज आर टेक्स्ट फाइल्स स्टोर लोकल कम्प्युटरमा स्टोर भइराखेको हुन्छ अन क्लाइन्ट्स मसिन। अब यो भन्नलाई मात्रै यो 4000 क्यारेक्टर्स यहाँ भनिएको हो, वी डोन्ट ह्याभ अ स्पेसिफिक मेजर फर इट हैन। 4000 क्यारेक्टर्स भनेको इनफ अफ डेटा हुन्छ एन्ड इट डजन्ट ह्याभ टु बी 4000 स्ट्रिक्टली है, थोरै कम थोरै बढी हुन सक्छ। Generally, up to 20 cookies can be stored for each website। ध्यान दिनु, कुकी मानौ मल्टिपल कुकीजहरु डिफरेन्ट डोमेनको लागि हामी स्टोर गर्न सक्छौं। डिफरेन्ट डोमेनको लागि हामी कुकीजहरु स्टोर गर्न सक्छौं। तर त्यो स्टोर गर्ने क्रममा चाहिँ एउटा डोमेनमा भएको कुकी इन्फर्मेसन त्यही मसिनमा हुन्छ, अर्को डोमेनमा भएको कुकीको इन्फर्मेसन पनि त्यही मसिनमा हुन्छ। Yet they do not share each other's information। सो यदि कसैले कुकीमा स्टोर गरेको डेटा भनौं न सेक्योर छैन, नेटवर्कबाट ट्रान्सफर गर्दाखेरि कसैले ट्र्याक गर्न सक्छ भन्छ भने द्याट्स नट एक्ज्याक्ट। ठीक छ, बिकज एउटा डोमेनबाट क्रिएट गरेको डेटा हामी अर्को डोमेनबाट एक्सेस गर्न चाहिँ सक्दैनौं। व्हेन आई से डोमेन मीन्स xyz.com। सो डोमेन मीन्स xyz.com। एउटा डोमेन भयो, त्यसैगरी abc.com भनेको अर्को डोमेन हो। सो दे टु क्रिएट टु डिफरेन्ट फाइल्स। सो इट सेज कम्प्युटर क्यान स्टोर अ म्याक्सिमम 300 कुकीज इन टोटल। अ म्याक्सिमम अफ 300 कुकीज इन टोटललाई चाहिँ अब हामीले के गर्छौं, सर्भरको पोइन्ट अफ भ्यूबाट सर्भरलाई यदि कन्फिगर गरेको छ भने त्यसलाई चाहिँ बढाउन मिल्छ हैन, हाउ मच इट क्यान ह्यान्डल। अब तिम्रो डिफरेन्ट ब्राउजरको क्यापासिटी डिफरेन्ट हुन्छ, कुनै पनि यो स्ट्यान्डर्ड छैन के। सो कुकीज फाइल क्यान बी ओपन विथ एनी टेक्स्ट एडिटर। त्यही भएर चाहिँ जेनरली युजरको पर्सपेक्सनमा के हुन्छ, कुकीको फाइल कुनै सिस्टममा यदि टेक्स्ट एडिटरले ओपन गर्न सक्यो भने त्यसलाई चाहिँ हामीले हेर्न सक्छौं मजाले। इट क्यान बी मोडिफाइड एज वेल। त्यही भएर भनिन्छ सेन्सिटिभ इन्फर्मेसन लाइक क्रेडिट कार्डको नम्बर वा पासवर्ड वा पिनहरु चाहिँ स्टोर गर्नु हुँदैन भन्छन्। सो सेन्सिटिभ इन्फर्मेसन शुड बी एन्क्रिप्टेड। सो एज अ प्रोग्रामर तिमीले के ध्यान दिनु पर्यो, कुनै सेन्सिटिभ इन्फर्मेसन्सहरु छ जस्तो कि भनौं न अब युजरलाई ट्र्याक गरिराखेको छ, इमेल एड्रेस नै भयो रे। सो इमेल एड्रेस कुकीमा तिमीले स्टोर गरिराखेको छौ भने अब त्यो इमेल यदि अरु कसैले थाहा पायो भने उले चाहिँ फेक मेल्सहरु पठाउन उले युज गर्न सक्छ, राइट। सो त्यस्ता इन्फर्मेसन्सहरु जसलाई तिमीले चाहन्छौ सेन्सिटिभ इन्फर्मेसन्सहरु छ भने इन्क्रिप्ट गरेर राख्नु पर्यो। इन्क्रिप्सन डिक्रिप्सन डिफरेन्ट टेक्निक्सहरु छन्। मलाई यदि सोध्छौ भने मेरो लागि सबैभन्दा CRYPT AES_CRYPT अर्को छ AES_ DECRYPT हैन। सो यस्ता AES को इन्क्रिप्सन गर्नुपर्ने, DS को इन्क्रिप्सन गर्नुपर्ने हैन, त्यसैगरीकन SHA-1 को इन्क्रिप्सन हुन्छ। So there are so many different encryption techniques. In PHP, cookies are created with set cookie function. We have very special function. अब यसलाई different arguments हरु चाहिन्छ।
तीनटा मेन आर्गुमेन्ट चाहियो है। सो तीनटा मेन आर्गुमेन्ट भन्नुको मिनिङ के हो, एउटा पहिलो आर्गुमेन्ट भनेको सेट कुकी, सपोज मैले यसरी लेखेँ, सपोज मैले चाहिँ एसईटी सेट COOKIE कुकी लेखेँ भने पहिलो चाहिँ कुकी भ्यारिएबलको नाम के हुने त हैन। सो पहिलो चाहिँ var var को नाम, दोस्रो आर्गुमेन्ट भनेको भ्यालु, त्यो कुकीको भ्यालु के हुने त, तेस्रो आर्गुमेन्ट भनेको कति ड्युरेसन सम्म, आई रिपिट कति ड्युरेसन सम्म त्यो कुकी एभाइलेबल हुन्छ। सो त्यसको लागि हामीसँग एउटा स्पेशल फंक्सन छ, इट्स कल्ड टाइम। टाइम भनेको करेन्ट टाइम दिन्छ हामीलाई, र त्यसमा यदि सपोज 3600 तिमीले राख्यौ भने अब यो सेकेन्ड्समा हो। सो 60 × 60 भन्नुको मिनिङ यो 1 आवर सम्म यो हामीलाई एभाइलेबल हुने भयो। सो 1 आवर सम्म अब यो इन्फर्मेसन भ्यारिएबलको यो भ्यालु हामीले जुनसुकै पेजमा एभाइलेबल एक्सेस गर्न सक्छौं। तर ध्यान दिनु, जुनसुकै भन्ने बित्तिकै हिजो हामीले कुरो गरिराखेको थियौं, आफू जुन डोमेनमा जुन पाथमा उले चाहिँ क्रिएट गरिराखेको छ त्यो फोल्डर भित्र चाहिँ मात्रै एक्सेसिबल हुन्छ, त्यो भन्दा माथिल्लो फोल्डरहरुमा चाहिँ एक्सेसिबल हुँदैन, त्यो भन्दा माथिल्लो फोल्डर्सहरुमा चाहिँ फाइल्सहरुमा एक्सेसिबल हुँदैन। इमेजिन गरौँ तिमीलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन मलाई एउटा कुकी भ्यारिएबल थ्रु आउट माई वेब सर्भर चाहिन्छ। सो थ्रु आउट माई वेब सर्भर चाहिन्छ भने यु विल ह्याभ टु पास द फोर्थ आर्गुमेन्ट। थ्रु आउट द वेब सर्भर चाहिन्छ भने यु विल ह्याभ टु पास द फोर्थ आर्गुमेन्ट एन्ड इट सेज द फाइल पाथ अर द फोल्डर पाथ। सो हामीले अब फोर्थ आर्गुमेन्ट यहाँनिर पास गर्छौं, हुन त त्यो अप्सनल हो। सो फोर्थ आर्गुमेन्ट भनेको सपोज तिमीले स्ल्याश लेख्दियौ, यो स्ल्याश भनेको रुट डिरेक्टरी भन्छ के, लिनक्स को इन्भाइरोमेन्टमा स्ल्याश भनेको रुट डिरेक्टरी भन्छ। दैट सेज अब मलाई होल वेब सर्भरमा चाहिँ मैले अब यो एक्सेस गर्न पाउनु पर्यो। सो स्ल्याश मिन्स all over the server. So all over the web page. अघि यो फोर्थ आर्गुमेन्ट नछँदाखेरि हामीले के भनेको थियौं, आफ्नो डोमेन वा आफ्नो फोल्डर जुन फोल्डरमा उले स्टार्ट गर्यो त्यो फोल्डर भित्र सब फोल्डर्सहरुलाई मात्रै एक्सेस गर्न सक्छ, प्यारेन्ट डाइरेक्टरी हायरार्कीमा प्यारेन्ट डाइरेक्टरीलाई चाहिँ एक्सेस गर्न सक्दैन। बट नाउ एभ्रीवेयर इट्स बीइङ एक्सेसिबल। सो डिपेन्डिङ अपन योर नीड, अब अलिकति सेक्युर्ड बनाउनु छ भनेपछि तिमीले फोल्डरको नाम त्यहाँनिर प्लेस गर्दैनौ हैन। सो अब इमेजिन गरौँ मलाई कुनै डाइरेक्टरी स्पेसिफिक डाइरेक्टरी भित्र जानु छ भने यहाँनिर पाथ दिनु पर्यो। यहाँ चाहिँ हामीले अब त्यो डाइरेक्टरीको पाथ दिनु पर्यो कि मलाई यो कुकी चाहिँ सेट गर्देऊ तर यो फोल्डर भित्र मात्रै एक्सेस हुने गरी भनेर यहाँनिर पाथ सेट गर्देऊ। स्ल्याश मिन्स अल ओभर द वेब पेज, path means only within that particular directory. All this will make sense once you start writing PHP files and accessing it inside your web browser. Also, so we have a super global array भन्छौं हामी, $cookie भन्ने छ। यो जुन मैले भर्खरै भ्यारिएबलको नाम लेखे नि, त्यो भ्यारिएबलको नाम यहाँ पास गर्ने बित्तिकै हैन, सो तिमीले चाहिँ त्यो कुकीको भ्यालु एक्सेस गर्न सक्छौ। So are used to accept or receive information from the browser. Now, you might ask, sir, यो accept or receive from the browser भन्छ भने ब्राउजरमा त्यो इन्फर्मेसन कसरी बसिराखेको हुन्छ त है। सो जसरी हामीले युजर एजेन्ट्स कलेक्ट गर्न सक्छौं त्यसरी नै चाहिँ एउटा हेडर इन्फर्मेसनको रूपमा उले रिसिभ गर्छ। सो त्यहाँनिर सायद होला कतै, जस्तो यहाँनिर तिमीले देख्छौ भने we have several different parameters है, नेम छ, भ्यालु छ, यो भ्यारिएबलको नेम हो, भ्यालु भयो, कहिले एक्सपायर गर्ने भन्छ, पाथ हैन, all these are optional है, all these are optional. सो पाथ, त्यसपछि डोमेन, कुन डोमेनमा एक्सेसिबल गर्ने, सब डोमेन्सहरु एक्सेसिबल नगर्ने, सब डोमेन लाइक से मलाई सेल्स छ, sales.xyz.com छ, सो यसमा चाहिँ एक्सेस गर्ने तर एचआर मा चाहिँ एक्सेस नगर्ने, यो पनि तिमीले गर्न पाउँछौ। सो त्यतिबेला चाहिँ डोमेनको नाम हाल्नु पर्यो, sales.xyz.com. देन यु से सेक्युर्ड। अब सेक्युर्ड भन्ने बित्तिकै अब दुईटा पार्ट हुन्छ, एउटा चाहिँ एचटीटीपी भन्ने हुन्छ, अर्को चाहिँ एचटीटीपीएस हुन्छ सेक्युर्ड। सो हाउ डज डेटा हैज टु बी ट्रान्सफर्ड बिट्विन वन फ्रम द सर्भर टु द क्लाइन्ट, त्यो इन्फर्मेसनलाई चाहिँ हामीले सेक्युर्ड भनेको छौं नि एचटीटीपीएस को थ्रु त्यो इन्फर्मेसन पास भइराखेको हुन्छ। Therefore, we do not have security concerns with cookie variable भन्छौं।
So name भन्ने बित्तिकै this sets the name of the cookie and is stored in environment variable called http_cookie_vars. So server मा यदि तिमीले गएर सपोज चेक गर्यो $server सर्भर भनेर चेक गर्यो भने we still have some friends joining. हैन सर्भर र सर्भरमा तिमीले यसको नाम यदि तिमीले सपोज http blah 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 राख्यौ भने अब त्यो भ्यालु एक्वायर गर्न सकिन्छ के भ्यालु. So this is the value of the named variable. Whenever you see it's stored over there. Expiry. So future time हुनु पर्छ ध्यान दिने हाम्रो टाइम चाहिँ के हुनु पर्छ फ्युचर टाइम. त्यही भएर मैले के गरे करेन्ट टाइम के हो स्टाइल चाहिँ यही हो. सो करेन्ट टाइम के हो त्यसमा चाहिँ तिमीलाई अब कति चाहिन्छ मानौ 1 महिनाको लागि चाहिन्छ भने 1 महिनाको लागि हामीले के गर्न सक्छौं 30 डेज भयो. एक दिनमा चाहिँ 24 आवर्स हुन्छ. एउटा आवरमा चाहिँ 60 मिनेट्स हुन्छ र एउटा 60 मिनेट भनौं न 1 मिनेटमा चाहिँ 60 सेकेन्ड्स हुन्छ. सो दिस इज द भ्यालु. दिस इज द भ्यालु. सो अब तिमीले यसरी मल्टिप्लाई गरेर चाहिँ छोड्न पाउँदैनौ हैन. सो दिस इज द भ्यालु. यो कति काल लागि भयो भन्दाखेरि 1 मन्थको लागि. सो पहिला यसको क्याल्कुलेसन्स गर्ने त्यसमा चाहिँ जोडेर हामी सेट कुकीको प्यारामिटर सेट गर्न सक्छौं. यो एडभान्टेज. This specify the directories for which the cookie is valid. मैले एकछिन अगाडि कुरो गरिरहेको थिएँ नि पाथको बारेमा र केही गरिकन तिमीले फरवर्ड पाथ दिइराखेको छ हेर यहाँ फरवर्ड स्ल्याश दिइराखेको छ भने permits the cookie to be valid for all directories all over the website भन्न खोजेको all over the website. डोमेनको नाम अब तिमीले स्पेसिफाई गर्न सक्छौ. लार्ज डोमेन सेट्सहरु यदि हामीसँग छन् भने xyz होला. त्यसैगरी sales.xyz हुन सक्छ, hr.xyz हुन सक्छ. मान प्रोडक्सनको लागि छुट्टै डोमेन हुन सक्छ, अर्डर प्रोसेसिङको लागि छुट्टै होला हैन. त्यो तिमीले कसरी थाहा पाउँछौ इफ यु गो ब्याक टु ebay.com or alibaba.com हैन. सो त्यसबाट तिमीले थाहा पाउन सक्छौ. वी ह्याभ सेभरल डिफरेंट सब डोमेन्स. सेक्युरिटी मैले एकछिन अगाडि कुरो गरिरहेको थिएँ. यदि त्यसको भ्यालु केही गरिकन युथ हुन त अप्सनल हो केही गरिकन तिमीले त्यसको भ्यालु 1 राखेको छौ भने टु स्पेसिफाई द कुकी शुड बी ओन्ली सेन्ड बाइ सेक्युर ट्रान्समिशन्स युजिङ HTTPS. अदरवाइज बाइ डिफल्ट चाहिँ त्यो 0 हुन्छ. बाइ डिफल्ट HTTP बाट ट्रान्सफर हुन्छ. अब तिमीले HTTP ओन्ली को भ्यालु हैन यदि ट्रू लेखेको छौ भने फेरि पनि HTTP प्रोटोकल मात्रै युज गर्छ. So the cookie will not be accessible by scripting languages. हैन लाइक जावास्क्रिप्ट बाट एक्सेस गर्न नपाइने हैन. सो डिफल्ट इज फल्स. डिफल्ट इज फल्स मिन्स अब जावास्क्रिप्ट बाट पनि हामीले कुकी इन्फर्मेसन्सहरु युज गर्न पाउने रहेछौं. कहिलेकाहीँ हुन्छ यदि एक्सेसिबल चाहिन्छ भने त्यसलाई हामीले राख्न मिल्छ. सो अब यसलाई ध्यान देऊ. टाइम भयो र त्यसपछि 1 भनेको 1 घण्टा होला. मलाई लाग्छ 1 दिन होला. 1 दिन 24 घण्टा 60 मिनेट 60 सेकेन्ड भनेपछि यसले के गर्यो This information John is stored within the session variable called user. So $_COOKIE सबै क्यापिटल है सबै क्यापिटल COOKIE कुकी. त्यसमा कुकीको भेरिएबलको नाम USER युजर छ. यो केस सेन्सिटिभ हो नि फेरि. यहाँ माथि सबै स्मल लेखेको छौ भने यहाँ पनि सबै स्मल लेख्नु पर्यो केस सेन्सिटिभ हुन्छ. And this value if you say echo you will be obtaining JOHN John. provided that यो फाइल रन भइसकेको 1 दिन मात्रै भएको छ. सो 1 दिनसम्म यो इन्फर्मेसन हामी रिट्रिभ गर्न सक्छौं. एक्सक्युज मी है. सो एक्सेस गर्नु पर्यो भने दिस इज द वे हाउ यु क्यान एक्सेस इट. यो डिस्कसन मैले गरिरहेको थिएँ. व्हाट एल्स अब मल्टिप्लाई गरिसकेको यो भ्यालु हो हैन. 30 भन्ने बित्तिकै मलाई लाग्छ यो 1 मन्थ होला. 86400 into 30 भन्नुको मिनिङ अब यो 1 डे चाहिँ नहोला. यो चाहिँ मलाई लाग्छ 1 मन्थ हुनु पर्छ. I don't know the calculation. Let me verify. 24 into 60 6 6 36 6 4 24. So यो चाहिँ 1 मन्थ को लागि हो not 1 day. 1 month. We have a very special function called isSet. अस्ति हामीले डिस्कस गरिराखेको थियौं. भ्यालु छ कि छैन हैन.
सो इज सेट कुकीमा त्यो इन्फर्मेसन छ कि छैन भनेर हेर्यो भने सो त्यो नलेज पनि हामी एक्वायर गर्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ ब्राउजरमा कुकी इनेबल गरेको छ कि छैन भने पत्ता लगाउनु पर्ने हुन्छ। सो त्यो पत्ता लगाउनलाई हामीसँग एउटा PHP फाइलमा हामीले के गर्न सक्छौँ, ब्राउजरमा त्यो इनेबल गरेको छ कि छैन पत्ता लगाउनु पर्यो। सो सबैभन्दा पहिला चाहिँ एउटा कुकी बनाउने हैन। सो लेट्स कल इट से TEST टेस्ट भन्ने एउटा मैले कुकी बनाएँ। त्यसको भ्यालुज पनि TEST टेस्ट नै मैले लेखेँ। कतिको लागि भन्दाखेरि TIME टाइम अनि प्लस मानो 3600 भनेर लेखेँ। ठीक छ, यति मात्रै मैले लेख्छु र अब चेक गर्छु हैन। इफ इज सेट, अझ भनौँ नट इज सेट, इफ नट इज सेट $_COOKIE कुकी, सबै क्यापिटल हो ल, नट टेक इट अदरवाइज कुकी। यसले के गर्छ, यो होल एरेलाई नै चेक गर्छ। यसको मतलब के हो, इफ नट देन इको कुकी इज नट इनेबल्ड। एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट पनि छ हैन। हाउ विल यू भेरिफाई, राइट अ PHP स्क्रिप्ट टु भेरिफाई वेदर कुकी इज इनेबल्ड अन द मशीन अर नट। सो इको cookie is enabled. We are done. So modifying a cookie value, जुनसुकै बेला तिमीले मोडिफाई गर्न सक्छौ provided that त्यो कुकी को भ्यारिएबल अलरेडी त्यहाँबाट रिमुभ भइसकेको छैन है। सो त्यसको लागि हामीले के गर्यौं, पहिला कुकी को नेम के हो त्यो आइडेन्टिफाई गर्यौं, त्यसपछि कुकीमा न्यू भ्याल्यु हामीले स्टोर गर्यौं, त्यसपछि टाइममा तिमीले सर्टेन टाइम चेन्ज गर्न मन लाग्छ भने त्यो पोइन्ट भन्दा फर्दर तिमीले फेरि टाइम चेन्ज गर्न सक्छौ। त्यहाँ के ध्यान दिनु पर्यो, इफ द कुकी नेम इज सेम and you call the function called setCookie, its value will be modified. New cookie will not be created, its value will be modified. त्यहाँ के हुन सक्छ, तिमी टाइमलाई घटाउन पनि सक्छौ, अघिको भन्दा बढाउन पनि सक्छौ, नो प्रब्लम। डिलिट गर्नु पर्यो भने जसरी सेसन भ्यारिएबललाई हामीले हिजो कुरो गरिराखेको थियौं, वी हैव अ फंक्शन कॉल्ड UNSET अनसेट। पर्टिकुलर कुनै सेसनलाई रिमुभ गर्नको लागि हामीसँग अनसेट भन्ने फंक्शन छ। तर कुकी को लाई डिलिट गर्नु पर्यो भने गजबको क्राइटेरिया छ। हेर न, कुकी कहाँदेखि कहाँसम्म एक्सेसिबल थियो भन्दाखेरि यो टाइम देखि, यो करेन्ट टाइम देखि यहाँ सपोज 1 आवर को ड्युरेसन छ भने यहाँ पोइन्ट सम्म एक्सेसिबल थियो। हामी के गर्दिन्छौं, यो टाइमबाट अहिले करेन्ट टाइम सर्भरको टाइमलाई चाहिँ हामीले के गर्छौं, घटाइदिन्छौं। घटाउनुको मिनिङ के हो, करेन्ट टाइमबाट घटाउनुको मिनिङ ब्याक हैन र। सो कुकी इज नेभर पोसिबल फ्रम बैक अफ द टाइम। यो पोइन्ट भन्दा कुनै पनि पोइन्ट भन्दा पछाडी कुकी को भ्यालु एक्सेसिबल हुँदैन। दिस इज द ट्रिक। त्यही भएर यहाँ के गरिएको, टु डिलिट अ कुकी यूज द सेट कुकी फंक्शन विथ एन एक्सपायरेसन डेट इन द पास्ट। लुक त्यही गरे, टाइम के हो अनि त्यसको एक्सपायरेसन डेट भनेको अब मानौ -1 सेकेन्ड लेखे पनि भयो, -5 सेकेन्ड लेखे पनि भयो, पास्ट हो नि त त्यो। करेन्ट टाइम भन्दा पास्ट बनाउनुको मिनिङ के हो, कुकी को भ्यारिएबल अब अभाइलेबल हुँदैन। हाउ विल यू भेरिफाई, फेरि पनि $इको $कुकी र त्यहाँ भित्र युजर लेख्यो भने यु विल सी युजर कुकी हैज बीन रिमूव्ड। दिस इज व्हाट आई वाज टकिङ अबाउट। लुक, हाउ विल यू भेरिफाई दैट द कुकीज आर इनेबल्ड अर नट। सो त्यसको लागि एउटा कुकी बनाउने र कुकी बनाइसके पछाडी त्यहाँनिर चेक गर्ने, इफ इज सेट ब्ला ब्ला ब्ला, और इभन एरे हो त्यो एरेलाई हामीले काउन्ट पनि गर्न सक्छौं। यो त काउन्ट भनेको फंक्शन तिमीलाई थाहा छँदैछ, एरेको एलिमेन्टलाई काउन्ट गर्छ उसले। इफ दिस ग्रेटर देन 0 मीन्स व्हाट, कुकीमा केही न केही भ्यारिएबल सेट छ र यदि सेट छ भने अभियसली कुकी इनेबल नभइकन कसरी सेट हुन्छ। त्यही भएर चाहिँ हामीले यो स्क्रिप्ट लेखेको। नेक्स्ट विथ सेसन, यहाँसम्म केही छ भने मलाई च्याटमा भनिदेऊ प्लिज, यहाँसम्म कम्फर्टेबल छ कि छैन कुकी को बारेमा। हामीले केही नयाँ सिक्यौं कि तिमीले जे पढाएको छौ त्यो एक्ज्याक्टली त्यही हो कि केही नयाँ सिक्यौ कि के छ अवस्था?
रिकल चाहिँ सबै गर्नुपर्ने हुन्छ है। मैले त्यही भएर चाहिँ सबै युनिटको स्लाइड्सहरू मैले पहिला नै पोस्ट गरिसकेको छु हैन, त्यसलाई चाहिँ एक्चुअली स्टडी गर्ने। नेक्स्ट सेसन, सेसन र कुकीको अन्तर डिफरेन्स चाहिँ मैले भनिदिएँ। सेसन्स आर अन सर्भर, कुकी इज अन द क्लाइन्ट्स मसिन। व्हेयरएज सो हामीले यदि हेर्ने हो भने सेसन चाहिँ एउटा सर्टेन फाइलमा इन्फर्मेसनको रूपमा चाहिँ बसिराखेको हुन्छ। सो SESSION सेसन, यहाँ चाहिँ सेसन भेरिएबल्सहरू बसिराखेको हुन्छ सर्भरमा। व्हेयरएज क्लाइन्टको मसिनमा चाहिँ कुकीजहरू बसिराखेको हुन्छ, कुकीज अन क्लाइन्ट्स मसिन। अब हामीसँग मल्टिपल क्लाइन्ट मसिन हुन सक्छ, मल्टिपल डिफरेन्ट क्लाइन्ट मसिन्सहरू हुन सक्छन्। सो यहाँ स्टोर भएको कुकी र यसमा स्टोर भएको कुकी आर कम्प्लिटली डिफरेन्ट, दे आर कम्प्लिटली डिफरेन्ट। देयरफोर उसको युजरको इन्टरेक्सन्स देखि लिएर यहाँ युजरको इन्टरेक्सन देखि लिएर हैन, सपोज यहाँ चाहिँ U1 भन्ने युजर छ, यहाँ चाहिँ U2 भन्ने युजर छ, यहाँ चाहिँ U3 भन्ने युजर छ भने सबैले आफ्नो आफ्नो कस्टमाइजेसन्सहरू गर्न सक्छ के। देख्छौ होला नि ब्राउजर्सहरुमा चाहिँ तिमीले सपोज फेसबुकमा लग आउट गरेनौ भने बाइ डिफल्ट तिम्रो ड्याशबोर्ड खोलिराखेको हुन्छ। facebook.com खोल्ने बित्तिकै बाइ डिफल्ट तिम्रो ड्याशबोर्ड खोलिराखेको हुन्छ। दैट इज थ्रु द कम्बिनेसन अफ सेसन एन्ड कुकीज हैन। तिमी नै हो भने चिन्नु पर्यो भने त्यसरी चाहिँ उले ब्राउजरमा काम गरिराखेको हुन्छ। अब इमेजिन गर तिमीसँग दुईटा ब्राउजर छ, एउटा ब्राउजर चाहिँ BRAVE ब्रेभ हो र अर्को ब्राउजर चाहिँ CHROME क्रोम हो। सो क्रोममा यदि तिम्रो सेसन कुकीको भ्यालु बसेको छ भने त्यसलाई चाहिँ तिमीले ब्रेभबाट एक्सेस गर्न पाउँदैनौ। मिन टु से यसमा लगइन गरेको छौ भने यहाँबाट सेम पेजमा चाहिँ तिमीलाई फेरि लगइन गर्नुपर्ने हुन सक्छ। बिकज थ्रु दैट लगइन जनरली प्र्याक्टिस के हो भन्दाखेरि लगइन एन्ड लग आउट गरेर भ्याइसके पछाडी हामी सेसन र कुकीको इन्फर्मेसन्सहरुको ट्रान्सफर गर्छौं। Once you log in, only then you will be identified that you are a particular user. नत्र के सम्भव हुन्छ, त्यही मसिन त मल्टिपल पिपलले एक्सेस गरिराखेको हुन सक्छ। सो मल्टिपल पिपलमा अब त्यो मसिनलाई मात्रै टार्गेट गर्ने हो भने आई क्यानट अन्डरस्ट्यान्ड दैट हु इज द करेन्ट युजर। सो एउटै मसिनमा डिफरेन्ट पोइन्ट अफ टाइममा मल्टिपल पिपलहरु एक्सेस गरे तापनि हामीले कुकीको इन्फर्मेसन स्टोर गरिराखेको छौ भने यु क्यान टार्गेट ओके दिस गाई इज दिस भनेर थ्रु their login informations. Having said that, मैले अघि कुरो गरिरहेको थिएँ, the location of the temporary file is determined by settings in the php.ini. यो टेम्पोररी फाइलको रूपमा सर्भरमा चाहिँ टेम्पोररी फाइलको रूपमा बसिराखेको हुन्छ, टेम्प फाइल्सको रूपमा बसिराखेको हुन्छ रे। When a session is started, a number of things happen. Look, स्टेप्सहरु एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट हो यो। So when a session is started, a number of things happen. PHP first create a unique identifier, यहाँबाट चाहिँ एउटा unique ID generate गर्छ for that particular session, which is a random string of 32 hexadecimal numbers. A cookie called PHP session ID. Did you see that? Once you are dealing with sessions, हैन, त्यहाँबाट चाहिँ एउटा कुकी पनि स्टोर हुने भयो के सर्भर क्लाइन्टको मसिनमा। What is its name? It's called PHP sys ID. Is automatically sent to the user's computer to store a unique session identification string. And that के हो त त्यो string? Oh, the one it was created already. के हो त त्यो? The one it was created already. A file is automatically created on the server. Look. Now you might ask, अब हुन त अब तिमीहरु सर्भर एडमिनिस्ट्रेसनमा अहिलेलाई नजाउला, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि Apache भन्ने एउटा युजर हुन्छ। सर्भरमा Apache भन्ने एउटा युजर हुन्छ। वो यो युजरको पर्मिसनको थ्रु डिस्कमा चाहिँ तिमीले फाइल्सहरु क्रिएट गरि राखिराखेको हुन्छ। We'll talk about creating files, हैन। सो Apache युजरले सेसनको इन्फर्मेसन्सहरु एउटा डिस्क फाइलमा स्टोर गरेर राख्छ। When you unset a particular session variable, immediately यो फाइल यहाँबाट चाहिँ हटेर जान्छ। किनभने त्यो त टेम्पोररी फाइल हो। सेसनका सबै इन्फर्मेसन तिमीले session_destroy लेख्यौ भने यो सबै इन्फर्मेसन हटेर जान्छ। यहाँ अब कुनै पनि फाइल रहँदैन। That's it. So temporary files automatically create हुन्छ on the fly and automatically delete पनि हुन्छ from the server. So whenever you access a function session_destroy, those temporary files or session informations are removed automatically. With all that thing said, so if you need a permanent storage, मानव सेसनको इन्फर्मेसन long duration सम्म तिमीलाई चाहिन्छ रे,
हैन त्यसको लागि कि त के गर्नु पर्यो डिस्कका अपरेसन्सहरु परफर्म गर्नु पर्यो हैन or you can use a database so either disk operation disk input output को काम गर्नु पर्यो through fopen through fwrite हैन सो अब fwrite गर्यो भने के हुन्छ हार्ड डिस्कमा गएर त्यहाँ कतै न कतै फाइल बसिराखेको हुन्छ later on जब तिमीलाई चाहिन्छ you know what your file is called you open it and you read that value so longer duration सम्म permanent storage को रूपमा चाहिन्छ भने you do this thing किन चाहिन्छ you might ask मानौ eBay बाट तिमीले काम गरिराखेको छौ कुनै सामान किन्यौ तिमीले सामान किन्यौ भने कुन डेटमा किन्यौ कुन टाइममा किन्यौ त्यो सबै इन्फर्मेसन उले ट्र्याक गरेर बस्नु पर्ने हुन्छ के and once you log out all those information will be lost तर युजरलाई ट्र्याक गर्नु पर्यो भने उले त्यो सबै इन्फर्मेसन डेटाबेसको एउटा टेबलमा स्टोर गरेर राखिराखेको हुन्छ इभन तिमी दराजबाट केही किन्छौ भने त्यहाँ पनि तिमीले जे डिलिङहरु गरेको छौ मानौ ई सेवाबाट केही ट्रान्सफर गरेको छौ हैन तिमी नै युजर हो अर्डर आईडी सेम हो त्यो सबै इन्फर्मेसनलाई उले डेटाबेसमा स्टोर गरेर राख्छ फ्रम द सेसन टु द डेटाबेस फेरि भोलिपर्सि भ्यालिडेट गर्नु पर्यो भने फ्रम द डेटाबेस टु द सेसन भेरिएबल so that it will be accessible this is the concept and it is said session underscore start must be on top of the page is used to start a session but it must be on top of the page भनिन्छ it must be the first statement in the PHP file किनभने हेडर अलरेडी स्टार्ट भइसक्या हुन्छ के सो केही गरिकन मानौ तिमीले एउटा ब्ल्याङ्क स्पेस वा एनी अदर थिङ के लेखेको छ भने हेडर माइट ह्याभ बीन स्टार्टेड अलरेडी सो भनिन्छ अ सेसन इज स्टार्टेड विथ सेसन अंडरस्कोर स्टार्ट फंक्शन सेसन भेरिएबल्स आर सेट विथ द PHP ग्लोबल भेरिएबल कॉल्ड $_session कुकीलाई सेट कुकी सेसनलाई थ्रु द एरे सो सेसन स्टार्ट लेख्ने अनि थ्रु द एरे अब एरेमा चाहिँ भेरिएबलको नाम पास गर्यो यो चाहिँ सेसन भेरिएबलको नाम भयो अनि त्यसमा चाहिँ सर्टेन भ्यालु तिमीले स्टोर गरिराखेको हुन्छ लुक अगेन भ्यालु हेर्नु पर्यो भने यु गो टु द डिफरेन्ट पेज यो एक्चुअली डिफरेन्ट पेज हो मानौ यहाँ चाहिँ फाइल 1.php हो भने मानौ यो चाहिँ मेरो फाइल 1.php यहाँ चाहिँ फाइल हुनु पर्ने थियो खास हैन सो फाइल 1.php हो भने यो चाहिँ मेरो सेकेन्ड फाइल हो फाइल 2.php मेबी सो फाइल 2.php मा एक्सेस गर्नु पर्यो भने लुक हाउ टु गेट द डेटा एक्सेस गर्नु पर्यो भने फेरि लेख्नु पर्यो हिजो हामीले चर्चा गरिराखेको थियौं सेसन अनुसार स्टार्ट भन्ने फंक्शन जहिले पनि टपमा लेख्नु पर्छ अनि बल्लै सेसन भेरिएबल्सहरुलाई हामी एक्सेस गर्न पाउँछौं हाउ डज इट वर्क सो अब युजरको की प्यारामिटर्सहरु चाहिँ हामीले सेट गर्यौं भने SSID समथिङ यस्तो देखिन्छ रे इन्क्रिप्टेड भ्यालु हुन्छ के खास When a session is opened on another page, it scans the computer for a user key. हैन So यो key भनेको हो array को index हो त्यो. If there is a match, it accesses that particular session. हैन If not, it starts a new session. This is what happens. Look. So if you say $_ session means अहिले currently चाहिँ उसँग जे जति सेसनमा भ्यारिएबल्सहरु भ्यालुजहरु छ त्यो सबै भ्यारिएबल्सको भ्यालुजहरुलाई प्रिन्ट गरेर राखिदिन्छ print_r So exam point of view बाट मानौ तिमीलाई सेट डिफरेन्शिएट सेसन एन्ड कुकी भन्यो भने त्यहाँ डिफरेन्शिएट भन्ने बित्तिकै कोड लेखेर त्यहाँ टेबल बनाएर मात्रै गर्ने होइन त्यहाँ कोड पनि लेख्नु पर्ने हुन्छ हैन सो सेसनलाई चाहिँ यसरी हामी काम गर्छौं डिस्ट्रोय गर्नलाई मैले भनेको थिए सेसन अंडरस्कोर डिस्ट्रोय भन्ने छ इफ यु वान्ट टु रिमुभ अल सी if you want to remove all the information session underscore destroy if you want to say remove a particular session variable you say session underscore onset भन्ने भो वा simply unset onset भन्ने भो हामी चाहिँ onset लाई युज गर्छौं but before doing anything of like such हामीले के गर्नु पर्ने हुन्छ session session underscore start लेख्नै पर्ने हुन्छ ध्यान दिने ल यो यहाँ लेखेको छैन त्यही भएर चाहिँ ध्यान दिने यो चाहिँ कमेन्ट होइन है यो यहाँ चाहिँ लेखेको छैन त्यही भएर ध्यान दिने
सो इन्फर्मेसन्सहरू लगइनको इन्फर्मेसन्सहरू राख्नु पर्यो, एउटा काउन्टर भेरिएबल बनाए जस्तो छ यहाँ होइन, पेजको भिजिट कति भइराखेको छ भनेर एउटा काउन्टर भेरिएबल बनाए जस्तो छ, युआर भिजिटर नम्बर ब्ला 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 भनेर पर्यो। ओके, सो द्याट इज इट रिगार्डिङ सेसन्स एन्ड कुकिज। अब हामीसँग डिस्क फाइल अपरेसन्सहरू छ एउटा, त्यसलाई क्विकली हेरौँ, देन विल मुभ टु डेटाबेसेस। मैले फाइलहरूलाई रन गराएर देखाइनँ, तर सायद अस्ति हामीले प्रोजेक्ट गर्दाखेरि मैले रन गराएर देखाए जस्तो लाग्छ। के छ, कोड लेख्नु पर्ने हो सेसन कुकीको लागि, जस्ट च्याटमा मलाई भनिदेऊ कसैले रन गराएर देखाउनु पर्ने हो कि इट्स कम्फर्टेबल होइन, किनभने प्रोजेक्टमा चाहिँ हामीले गराए जस्तो लाग्छ। रन गर्नुपर्छ भने रन गरौँला, के छ, के भन्छौ तिमीहरू च्याटमा भन प्लिज। ओके, तिम्रो एकजना साथीले कुकीको चाहिँ गरौँ न भन्छन् होइन। सो लेट्स सी, यसलाई चाहिँ हामी हाम्रो के नाम हो भन्दा PHP स्टक। अब निर्मललाई आउँदैन भनेपछि बर्बाद भइहाल्यो। नो प्रब्लम, अहिले गरेर हेरौँला। अनि हामीले डिस्कस गरेका चिजहरू चाहिँ त्यहाँ भिडियो रेकर्डिङ पनि मैले क्लासरुममा अपलोड गरिदिएको छु होइन। मेरो डिस्क फुल हुने भएर चाहिँ मैले सिधै क्लासरुममा नगरेर एउटा चाहिँ युट्युबको लिङ्क पनि मैले सेयर गरिदिएको थिएँ। कुञ्ज Okay, let's create a new file. अनि सेसन र कुकीमा यदि तिमीले काम गरिराखेको छ, it has to be a .php file. Okay, you can't start a session or a cookie using .html files. So let's say cookie information, COOKIE cookie.php. अझ एउटा काम के गरौँ भन्दाखेरि हामी एउटामा चाहिँ स्टार्ट कुकी भन्दियौ, स्टार्ट अंडरस्कोर कुकी, र फाइन। सो टु स्टार्ट द कुकी हामीले भन्छौं सेट अंडरस्कोर कुकी, सेट कुकी COOKIE कुकी, र त्यस पछाडि अब आर्गुमेन्ट्सहरु पास गर्नु पर्यो। लेट्स कल इट, मेरो कुकीको नाम चाहिँ, गिभ मी अ सेकेन्ड है, गिभ मी अ सेकेन्ड।
kids I must tell you. So set cookie र cookie को अब certain एउटा मानौ कुनै variable छ USER user त्यसको value let's say RADHA राधा भन्ने छ म value लाई चाहिँ double quote भित्र राख्छु suppose and then मलाई कति duration सम्म चाहिन्छ भन्दाखेरि time अहिले current time जति हो अब यसमा चाहिँ suppose मलाई भनौं न अब 10 15 20 सेकेन्ड सम्म मात्रै चाहियो भने 20 सेकेन्ड would be very quick अहिलेको लागि चाहिँ 30 सेकेन्ड सम्म राख्दियौ so you could say 30 and you are done as simple as that अब यसलाई रिट्रिभ गर्नु पर्यो भने to retrieve the value हामी भन्छौं echo echo इनफ्याक्ट यो इको गर्नुलाई चाहिँ होइन भोलि पर्सि तिमीले चाहिँ के चेक गर्छौ भने यस्तो टाइपको युजर अथेन्टिकेसन नगर्नु पर्ने हो सो चेक गर्छौ $_ $COKIE कुकी र कुकीको भेरिएबलमा तिमीले के भन्छौ भने मेरो भेरिएबलको नाम चाहिँ युजर हो युजर and if this user is equals to अब हुन त यो अहिलेलाई राधा नआउला डेटाबेसबाट आएको भ्यालुसँग हामी कम्पेयर गर्नुपर्ने हुन्छ and if this user is equals to अहिलेको लागि चाहिँ राधा छ भने HELLO sorry echo hello राधा भने मैले प्रिन्ट गराएँ else मा no Radha available for the time being मैले प्रिन्ट गराएँ ध्यान दिनु ल मैले सपोज यो फाइल जति बेला रन गराउँछु यो टाइम चाहिँ सर्भरको एक्ज्याक्टली त्यो पोइन्ट अफ टाइम को स्न्यापशट लिन्छ र त्यो स्न्यापशटमा 30 सेकेन्ड जोड्छ एक्सपायरीको रूपमा लेट्स सी हाउ डज इट वर्क if everything works as we expect localhost so हामीसँग control function 0 set cookie भन्ने छ so undefined array key user भन्छ no Radha available for the timing okay हामीले के भन्यौ so now the time counter has started म यसो एकछिनको लागि वेट गर्छु रिफ्रेश गरिराखौं अब एकछिन पछाडी एभ्री टाइम यु रिफ्रेश another 20 seconds will be applied हैन सो त्यही भएर चाहिँ म अहिले करेन्टली रिफ्रेश गर्दैन 20 सेकेन्ड पछाडी मात्रै गर्छु because every time you request every time त्यो set cookie भन्ने फंक्सन रिकल हुन्छ त्यो रिकल गर्दाखेरि त्यति पर्टिकुलर पोइन्ट अफ टाइम को time भन्ने फंक्सन स्न्यापशट लिन्छ र त्यसमा चाहिँ 20 सेकेन्ड्स or 30 सेकेन्ड्स जोड्छ मलाई लाग्छ प्रोबेबली अब 30 सेकेन्ड्स भइसक्यो होला ओके अब यो पेजमा त यो जहिले पनि अवेलेबल किनभने एभ्री टाइम यही फंक्सन हामीले यहाँनिर चेक गरिराखेको छ सेट कुकी यही छ नेक्स्ट फाइलमा गएर अब चेक गर नेक्स्ट फाइलमा गएर अब भ्यू php फाइल सो view_cokie cookie.php किन सेट यही छ भनेपछि यहाँ जहिले पनि अवेलेबल हुन्छ सो लेट्स से ech ओके अघि देखेको चीज चाहिँ यहाँ छँदैछ so let me create a new file here localhost view php cookie भन्ने छ did you see that यहाँ फंक्सन को नाम के थियो control c view cookie.php मा so undefined array user भनेर अब यहाँ यदि तिमीले चेक गर्छौ जुन मैले अघि रन गराइराखेको थियो सेटमा यहाँ चाहिँ जहिले पनि अवेलेबल हुन्छ ओ हैन सो एभ्री टाइम दैट स्क्रिप्ट विल बी अवेलेबल तर केही गरिकन 20 अब यहाँ तिमीले सपोज यसमा चाहिँ अवेलेबल भयो अब यसमा हेरौं एकछिन पछाडी हाम्रो यो पेजमा भ्यू कुकीमा सेट कुकी भन्ने फंक्सन छैन त्यही भएर
30 सेकेन्ड्स पछाडि यो इन्फर्मेसन लस्ट भएर जान्छ। अहिले अभाइलेबल छ हैन, अहिले अभाइलेबल छ। यहाँ रिफ्रेश गरिराखौँ है, फेरि रिफ्रेश गरेँ, ओ गन। के हो मैले अघि कुरो गरिराखेको। अब कसरी चेक गर्ने त? फर इक्जाम्पल यो कुकी भ्यारिएबलमा सेट छ भनेर सब मैले यहाँनिर रिफ्रेश गरिरहेको छु र यसमा भ्यालुएबल सेट छ भने कसरी चेक गर्ने त? यहाँ आइम नट स्योर ब्रेभमा चाहिँ कहाँ छ भन्ने चिज, मलाई लाग्छ सेटिङमा छ कि डेभलपर टुल्स भित्र पनि हुन सक्छ। सेटिङ्समा हुन्छ हो, आइम नट स्योर। सेटिङ्समा कुकी भन्ने हिस्ट्री बुकमार्क्स डाउनलोड यहाँ चाहिँ म देख्दिनँ एडिसनल सेटिङ्समा छ कि, हेरौँ चेक गरौँ। प्राइभेसी एन्ड सेक्युरिटी, कुकी एन्ड अदर साइट डेटा भन्ने छ। ओके, क्लियर कुकीज एन्ड डेटा, त्यसमा ल यो त सेटिङ गरियो कि, हेर्नको लागि चाहिँ कहाँनिर होला अब यो, आइम नट स्योर। आइम नट स्योर जे होस्, तर यहाँ इन्फर्मेसन चाहिँ दुइटै तिमीले देख्छौ कि। अब सेसनमा अहिले बनाएर हेरौँला हैन, तर यो चाहिँ रिट्रिभ यसरी गर्न सकिन्छ। यो इन्फर्मेसन भयो। त्यसै अब सेसनको कुरो गरौँ। सेसनमा टाइम लिमिटेसन हुँदैन। सेसन भेरिएबल्सहरुमा चाहिँ टाइम लिमिटेसन हुँदैन, एन्ड इट हैज टु बी द फर्स्ट सेसन अंडरस्कोर स्टार्ट has to be the first function, like key argument चाहिँदैन। Then you declare an array called $SESSI in all caps. Then you specify your variable name. सेसन भ्यारिएबल को तिम्रो नाम के हो त? फर एक्जाम्पल अहिलेको लागि चाहिँ मैले COLLEG कलेज भनेर राखेँ सेसन भ्यारिएबल को नाम, र भ्यालु चाहिँ HDC भनेर हिमालय दर्शन कलेज भनेर राखिरहेको छु। सो अब तिमीले यहाँ पनि अभाइलेबल हुन सक्छ। सो इको $_ सेसन एक्सेस गर्नु पर्यो भने यसरी नै एक्सेस गर्ने। एन्ड दिस इज केस सेन्सिटिभ। द कीज आर एरे को कीज जुन देखिरहेछौ एसोसिएटिभ एरे हो यो। एरे को कीज केस सेन्सिटिभ हुन्छ, ध्यान दिने ल। सो एउटा चाहिँ यो प्यारामिटर भयो हैन। दोस्रो चाहिँ मानौ मैले एउटा फंक्सन एउटा चाहिँ PHP फाइलमा बनाए my functions भनेर my_functions functions.php भनेर एउटा छुट्टै फाइल मैले बनाए। अब यहाँ माथि मैले फेरि लेखेँ SESSI on session_start and then अब एउटा मैले फंक्सन बनाए। फंक्सन since it's a global variable, $session is a global variable, तिमीले चाहिँ global global keyword युज गरिराख्नु परेन है, डाइरेक्टली एक्सेसिबल हुन्छ। ग्लोबल कीवर्ड युज गरिराख्नु परेन। सो मानौ गेट सेसन डेटा भन्छौ, सेसन डेटा भनेर मैले एउटा फंक्सन कल गरेँ। अब यहाँ के भन्न सकिन्छ return, अनि त्यसपछि $SESSI on session, सेसन को प्यारामिटर चाहिँ सेसन को प्यारामिटर चाहिँ कलेज। I can do this as well, as simple as that. So function session variables are like function भित्र as an argument pass गर्नु भएन। It's by default available. Okay, you don't need to call global global keyword as well. It's by default available. Okay, तर यसलाई एक्सेस गर्नु पर्यो भने फेरि पनि तिमीले के गर्न सक्छौ, echo echo अनि get session data। तर त्यो पेजमा यदि सेसन एक्सेस गर्नु छ भने सेसन टु स्टार्ट लेखेकै हुनुपर्छ। So let's go back. सेसन टु स्टार्ट लाई पहिला एक्सेस गरौँ।
रिफ्रेश। सो यहाँ चाहिँ मेरो फाइल छ सेसन अन्डरस्कोर स्टार्ट भनेर। सो एसडीसी भन्ने भ्यालु भेटेँ मैले हैन। इन्स्टेड सेसन आइडी PHP SSID भन्ने कुकी चाहिँ यहाँ बनिसकेको होला। अब मैले यहाँनिर देखाउन जानिनँ हैन। कहाँ हुन्छ भने चाहिँ अब सेटिङ्समा हुन्छ भन्छ तिम्रो साथीले। त्यहाँ कुकी इनेबल चाहिँ हामीले गर्यौं। यहाँ भएका कुकी भेरिएबल्सहरुलाई चाहिँ हेर्न मन लागिरहेको थियो कि। I'm not being able to. We'll find म हेर्दिउँला कहाँनिर भेटिन्छ यो। सो नेक्स्ट हामीले के गर्न लागिरहेको थियो? ओके फंक्सनलाई अब कल गरौँ। सो फंक्सनलाई यदि तिमीले कल गर्छौ यही छ लोकल होस्ट। सो हाम्रो फंक्सन चाहिँ सो my functions.php भन्ने फाइल भयो। लुक even this way you can handle them। हटाउनु पर्यो भने फेरि अर्को रिसेट गर्न पाइन्छ। सो remove session.php फेरि पनि के रिमुभ गर्नलाई पनि हामीले के गर्नु पर्यो session underscore start start भन्ने फंक्सनलाई कल गर्नु पर्यो। अनि त्यसपछि सिधै session underscore destroy भन्ने फंक्सनलाई हामी कल गर्न सक्छौं। ओके नाउ अब यो पोइन्ट भन्दा पछाडी तिमीले चाहिँ कुनै पनि डेटा भेट्दैन। मानौ यो फाइललाई कसैले कल गर्यो remove.session। सो remove session.php यो फाइललाई कसैले कल गर्यो start my mistake start okay so session को remove भइसक्यो। but here if you go back and check your session data अब स्टार्ट मा चाहिँ चेक नगरौ किनभने त्यहाँ सेसनमा सो स्टार्ट भनेर भेरिएबल बनाएको छ। if you go back and check your functions if you go back and check your functions my function.php see कलेज चाहिँ छैन है भन्छ just because it has been removed। अब एउटा सर्भरमा यी इन्फर्मेसन्सहरु डिफरेंट मानौ थाउजन्ड्स अफ युजर्सहरु कनेक्टेड छ भने थाउजन्ड्स अफ युजर को लागि त्यो फाइल थाउजन्ड डिफरेंट फाइल्सहरु सर्भरमा बसिराखेको हुन्छ कन्सिडरिङ one for each client। ठीक छ। सो सेसन भेरिएबल्सहरु अब पेजमा चाहिँ त्यसरी बसिराखेको हुन्छ अन द सर्भर। ल विथ दैट थिङ सेड यो सेसनको चाहिँ हामीले कसरी भ्यालु एक्सेस गर्ने सेसनको भ्यालु कसरी रिमुभ गर्ने अनसेट भन्ने छ भने अनसेटमा चाहिँ तिमीले एउटा भ्यारिएबल एउटा पर्टिकुलर सेसनको भ्यारिएबललाई मात्रै रिमुभ गर्न सक्छौ। वी हैव unset अनसेट भन्ने छ। सो अनसेट भन्ने छ unset अनसेट हैन एन्ड देन यु प्रोवाइड द सेसन भ्यारिएबल नेम। अब यहाँ गजब छ कि यु क्यान पास एनी भ्यारिएबल एरे हुन सक्छ जेसुकै हुन सक्छ। सो सेसन अनसेट गर्नु छ भने पर्टिकुलर त्यहाँ पनि suppose मैले यो फंक्सन युज गर्ने session onset means all the session variables will be removed rather सबैको भ्यालु चाहिँ ब्ल्याङ्क भइदिन्छ। the session hasn't been destroyed those files are right there। ठीक छ। so destroy भन्नुको मिनिङ all the files will be removed temporary files will be removed from the server। onset मा सबैको भ्यालु 0 बनाइदिन्छ ब्ल्याङ्क स्पेस बनाइदिन्छ त्यसले। ल अब कुरो गरौँ वर्किङ विथ फाइल्स। ओके निर्मललाई सोधौं के भन्छ निर्मलले। अब shall we move forward फाइल्स तिर लागौं। ओके सो फाइल्स थ्योरिटिकल हामी हेर्छौं। मसँग लास्ट 2 मिनेट्स 3 मिनेट्स छ फाइललाई ह्यान्डल गर्नको लागि। सी
सो while handling of files with PHP, यो फाइल भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भन्दाखेरि डिस्कमा भएका फाइल्सहरु हो। यसरी डिस्कमा हार्ड डिस्कमा भएका फाइल्सहरु हो के। सो यो मेरो फाइल 1 होला, फाइल 1 डट से txt हुन सक्छ, त्यसैगरीकन फाइल 1 डट बाइनरी हुन सक्छ, त्यसैगरीकन फाइल 1 डट docx हुन सक्छ, एन्ड सो अन एन्ड सो अन, मल्टिपल डिफरेन्ट फाइल्सहरु हुन सक्छ। सो सबैभन्दा पहिला के गर्नु पर्यो, त्यो फाइललाई हामीले खोलेको हुनु पर्यो, ओपनिङ अ फाइल। त्यसको लागि हामीसँग स्पेशल फंक्सन छ fopen open, we'll talk about this। रिडिङ अ फाइल fread, यसले चाहिँ हामीलाई ब्लक रिड गर्छ। यदि तिमीले सम्झेको छौ भने हामीले सी प्रोग्रामिङ पढ्ने बेलामा पनि डिस्कमा फाइलको कन्टेन्ट रिड गर्नको लागि fread भन्ने फंक्सन नै थियो, तर त्यहाँ के थियो, एउटा ब्लक रिड गर्नको लागि we had to specify the size as well। सो साइज हामी के गर्थ्यौं, साइज अफ अनि char दिन्थ्यौं। साइज अफ क्यार तिमीलाई थाहा छदैछ सिंगल एउटा 1 बाइट्स को हुन्छ। सो बाइट बाइ बाइट एउटा एउटा क्यारेक्टर हामीले रिड गर्थ्यौं। दैट्स नट पोसिबल विथ केस अफ PHP। PHP मा रिड गर्नु पर्यो भने थ्रु आउट रिड गर्छ, एउटा चंककै रूपमा रिड गर्छ। ओके, हामीले यसरी साइज स्पेसिफाई गर्न सक्दैनौं। सो रिड्स म यसलाई चाहिँ सो रिड्स द कन्टेन्ट अफ द फाइल, content of the file as a whole chunk, writing a file। अब राइटिङ फाइल भन्ने बेलामा अब तिमीसँग कुनै सर्टेन टेक्स्ट डेटा छ, त्यो टेक्स्ट डेटालाई चाहिँ तिमीले फाइलमा राइट गर्नु पर्यो भने अब यसले पनि के गर्छ, चंककै रूपमा राइट गर्छ। सो यसको लागि फंक्सन छ fwrite। writes the whole string at once। closing a file, यसको लागि हामीसँग available function छ fclose। see, you are introduced to all these functions in C programming। तर PHP मा अलिकति फरक छ है, अलिकति फरक इन द सेन्स हामी चाहिँ क्यारेक्टर बाइ क्यारेक्टर रिड गर्न सक्दैनौं किनभने हामीसँग पोइन्टर छैन। त्यही भएर रिड गर्नु पर्यो भने बिगिनिङ अफ द फाइल एन्ड एन्ड अफ द फाइल EOF सम्म मात्रै हामी रिड गर्न सक्छौं। त्यो काम गर्नको लागि भनौं फाइलमा एन्ड पुग्यो कि पुगेन भनेर हेर्नु पर्यो भने वी हैव भेरी स्पेशल फंक्सन कॉल्ड FEOF। फाइलको एन्डमा पुग्यौं कि भनेर हामी चेक गर्छौं। सो जबसम्म फाइल अफ एन्डमा हामी पुग्दैनौं तबसम्म कन्टेन्टलाई रिड गर्न मन लाग्छ भने हामीले यस्तो काम गर्न सक्छौं, ब्ला ब्ला ब्ला। See, so until you reach to the end of the file you can perform some actions। so FEOF मा चाहिँ हामीले पास गर्नु पर्यो। अब फाइल पोइन्टर पनि त चाहियो, कुन फाइल हो भनेर चिन्नको लागि फाइल पोइन्टर चाहियो। सो यो फाइल पोइन्टरमा एन्ड अफ द फाइल नपुगुन्जेलसम्म के काम गर प्लिज, PROCESS प्रोसेस हामी गर्न सक्छौं। कति बेला चाहिन्छ, मानौ कुनै CSV फाइल तिम्रो साथीले एकछिन अगाडि कुरो गर्दै थियो हैन, सर CSV फाइललाई रिड गर्नु पर्यो। सो CSV फाइल कति लेन्थको छ हामीले कसरी थाहा हुन्छ हैन, त्यो साइजलाई हामीले थाहा पाउनु पर्यो भने फाइलको हामीले साइज थाहा पाउनु पर्ने हुन्छ। ओके, सो to determine the size of the file we have a very special function called fgetSize or fileGetSize भन्ने एउटा हामीसँग स्पेशल फंक्सन छ। but before moving to that, फाइल खोल्नु पर्यो भने look at this theoretically। it says the fopen function is used to open a file। it requires, important way, it requires 2 arguments। the first argument is the file name whereas the second argument is the mode। mode जहिले पनि string मा फर्मेटमा हुनुपर्छ, ध्यान दिने, mode has to be in string format, डबल कोट भित्र हुनुपर्छ भन्छन् के। सो string format मा हुनुपर्छ। so file modes can be specified as one of the 6 options। हामीसँग read mode छ, write mode छ हैन, append mode छ। त्यसैमा अब तिनले अर्को थप्यो भने R मा R+, W मा W+, A मा A+। यो चाहिँ के हो, read and append both, sorry, read and write दुवै काम गर्न पायो यो फाइल यो मोडमा खोलेको छ भने। राइट मोडमा खोल्छौ भने
यदि फाइल छैन रे सपोज है, फाइल रिड गर्न चाहन्छ फ्रम द बिगिनिङ अफ द फाइल, तर केही गरिकन त्यो फाइल पहिलादेखि एभाइलेबल छैन भने अब उसले राइट गर्ने क्षमता पनि राख्छ, एउटा न्यू फाइल क्रिएट गरिदिन्छ र त्यसमा बिगिनिङ अफ द फाइलबाट कन्टेन्टलाई राइट गर्न थाल्छ। एपेन्डमा कर्सरलाई सबैभन्दा लास्टमा राख्छ, एन्ड अफ द फाइलमा राख्छ, EOF भन्छ एक्चुअली, एन्ड अफ फाइल भन्छ, त्यहाँ गएर राख्छ र त्यस पछाडि केही नयाँ कन्टेन्ट छ भने त्यो पोइन्ट भन्दा फर्दर कन्टेन्टहरूलाई राइट गर्न थाल्छ। द्याट्स वाट इज दिस युज्ड फर। फाइलका मोड्सहरू है, लुक मोडमा RR प्लस WW प्लस, अब यो पढ्ने आफै, मैले चाहिँ अहिले केही पनि भनेन। के भन्छन्, इफ एन एटेम्प्ट टु, लुक, so if an attempt to a file is fails, then fopen returns a value of false. Otherwise, it returns a file pointer. Returns a file pointer means you'll have to collect it. So $fp भन्नु पर्यो, file pointer collect गर्नु पर्यो। So fclose, sorry, fopen हैन। सो fopen गरिसकेपछि एउटा हामीसँग फाइल पोइन्टर दिन्छ र हामी भेरिफाई गर्छौं, लजिक एप्लाई गर्छौं। इफ not $fp means what? File has not been opened. Not opened. गजबको चीज के छ भने यदि हामीले फाइल खोल्नै पाएको छैन किन अगाडि बढ्ने, सिधै एप्लिकेसनलाई टर्मिनेट गरे भइहाल्यो नि। सो हामी एउटा स्पेशल PHP फंक्सन युज गर्छौं कल्ड एक्जिट। यो पोइन्ट भन्दा अगाडि किन बढ्ने, फाइल खोल्नै पाएको छैन भने। त्यही भएर मेन काम पहिला फाइल पोइन्टर f ओपन गर्ने र त्यसमा चाहिँ चेक गर्ने फाइल खुल्यो कि खुलेन। कुनै रिजनले नखुल्न सक्छ, फर एक्जाम्पल मानौ त्यो फाइल अलरेडी कुनै एप्लिकेसनले गर्दाखेरि रिड लक लागिराखेको छ हैन, लकिङको प्रोटोकलहरु युज गर्दाखेरि लक लागिराखेको छ भने तिमीले खोल्न पाउँदैनौ, वा तिमीसँग त्यो फाइल एक्सेस गर्ने पर्मिसन छैन हैन, सिस्टम फाइल खोल्न खोजिरहेछौ तिमीसँग पर्मिसन छैन, फाइल खुल्दैन। दोस्रो, वा फाइलमा के गरेको छ त्यहाँ chmod भन्छौं हामी, chmod, chmod भन्ने एउटा स्पेशल फंक्सन छ, त्यो उसको चाहिँ पर्मिसन्स नै छैन, 000 हाल्दियो रे फाइललाई हैन, पर्मिसन चाहिँ 000 छ। सो chmod कुनै एउटा फाइलको पर्मिसन 000 छ भने इट बिकम्स अनएक्सेसिबल, only the root user can access it, nobody else will be able to access it, not a read, not a write, not a execute, कसैले पनि गर्न पाउँदैन। That's it, 0. We'll talk about chmod as well. So fclose, once you are done with everything, just close the resources. Disk resource close गर्नु पर्छ, त्यही भएर हामी fclose भन्ने फंक्सनलाई कल गर्छौं। Once you say fclose, we'll have to pass the file pointer $fp जुन तिमीले अघि कलेक्ट गरेको थियो। It's similar to MySQL I_close, त्यहाँ भित्र हामीले $link पास गर्थ्यौं, यहाँ fclose मा $fp पास गर्छौं। भन्छ after making a changes in the opened file, it is important to close it with the fclose function. The fclose function requires a file pointer, मैले अहिले भने नि file pointer लाई argument को रूपमा चाहिन्छ, as its argument, and then returns true when the closure succeed or fails if it fails, or false भन्छ हैन। So true or false भन्छ। That means even भोलि पर्सि तिमीले फाइल सक्सेसफुली क्लोज भयो भएन भने चेक गर्नु पर्यो भने युजुअली हामीले चाहिँ fclose मात्रै भन्दै पुग्छ, assuming क्लोज भइसक्यो। So exam point of view बाट important, how do you read a file हैन, कुनै फाइलमा सर्टेन टेक्स्ट डेटा छ, सो एउटा फाइलबाट रिड गर्नु पर्यो, मानौ a.txt बाट रिड गर्नु पर्यो, त्यो डेटालाई चाहिँ b.txt मा राइट गर्नु पर्यो। एक्जाममा चाहिँ यो इम्पोर्टेन्ट हुन सक्छ है। सो रिड फ्रम हियर एन्ड राइट टु दिस फाइल। सो अब मेमोरीमा कतिवटा फाइल हामीले खोल्छौं, दुईटा। ए लाई कुन मोडमा खोल्छौं, रिड मोडमा, बी लाई कुन मोडमा खोल्छौं, डब्लु मोडमा। त्यो भनिसके पछाडी अब ए को कन्टेन्टलाई रिड गर्नु पर्यो fread, बी को कन्टेन्टमा गएर राइट गर्नु पर्यो fwrite. So this is the concept. This function requires two arguments. These must be file pointer and length of the file expressed in bytes. ध्यान दिने, length of the file expressed in bytes गर्नको लागि हामीसँग फाइल साइज भन्ने एउटा स्पेशल फंक्सन छ। यो फंक्सनले जुनसुकै तिमीले यदि सपोज फाइलको पाथ तिमीले प्रोवाइड गर्यौ भने उलाई चाहिन्छ फाइलको पाथ, path, path of file. सो फाइलको पाथ एज एन आर्गुमेन्ट दियो भने उले साइज भनिदिन्छ बाइट्समा। That's done. So it's easy for us. Look, अब यसलाई चाहिँ एउटा रन नै गरौँ हैन।
सो यसले के भन्छ भने एउटा चाहिँ हामीले फाइल डट टीएक्सटी भन्ने फाइल खोल्न खोजौँ रिड गर्नलाई हैन, र त्यो फाइल खुलेन भने एरर भयो फाइल खोल्नलाई। सपोज फाइल छँदै छैन, कहाँबाट खोल्छ? रिड मोडमा खोल्न खोज्यो भने नभएको फाइल खोल्न पाउँदैन उसले। सो फाइलको यदि भेट्यो भने अब हेर न, एक्जिट भन्दा तल आउनुको मिनिङ के हो? फाइल भेटिसक्यो। यो पोइन्ट भन्दा तल आउनुको मिनिङ के हो? फाइल भेटिसक्यो। फाउन्ड। अब मलाई साइज चाहिन्छ, सो मैले साइज कलेक्ट गर्नलाई फाइल साइज भन्ने मेथड कल गर्छु। डिस्कको कन्टेन्ट रिड गर्नु पर्यो, ध्यान दिने। एफ रिड को मिनिङ के हो? युजरबाट रिड गर्ने होइन, डिस्कको कन्टेन्ट रिड गर्ने। डिस्कको रेस्पेक्टमा थाहा पाउनु पर्ने हुन्छ है, ध्यान दिनु। एफ रिड एन्ड एफ राइट भन्नुको मिनिङ डिस्कको रेस्पेक्टमा हेर्ने। When I say F read, reading from the file. When I say F write, writing to the file. So F read means file pointer जुन हामीले अघि खोल्न खोजिरहेका थियौं यहाँ छ हैन, यो भनेको हाम्रो लागि फाइल पोइन्टर भयो। फाइल साइज जुन अहिले भर्खरै हामीले कलेक्ट गर्यौं, कति बाइट्स रिड गर्नु पर्यो, सो यसले चाहिँ एउटा चंक रिड गर्छ, चंक अफ दैट मेनी बाइट्स। I hope you are getting the point now. So whole chunk has been copied to file text. टेक्स्ट कै फर्मेटमा आयो अहिलेलाई, assuming text text भन्ने फंक्सन छ, सरी फाइल चाहिँ हाम्रो टेक्स्ट टाइपको छ भनेर। सो नाउ इभन इफ यु क्लोज द फाइल, नो प्रब्लम, त्यो कन्टेन्ट हामीसँग आइसकेछ, भेरिएबलमा मेमोरीमा आइसक्यो। सो डिस्कबाट उले के गर्यो? डिस्कबाट हार्ड डिस्कबाट कन्टेन्टलाई आएर बफरमा राखिसक्यो। सो यो चाहिँ हाम्रो BUFFER बफरमा हो। अब यो बफरको डेटालाई उले के गर्छ? प्लेन TEXT टेक्स्ट स्ल्याश HTML को फर्मेटमा क्लाइन्टलाई प्रोभाइड गरिदिन्छ। दिस इज व्हाट PHP डज। दिस इज व्हाट PHP डज। यो सबै काम गर्नको लागि हामीसँग PHP इन्जिन छ। यो सबै काम गर्ने यति पार्ट चाहिँ हाम्रो PHP इन्जिनले गरे हो, र त्यसमा रिटर्न गर्ने काम चाहिँ हाम्रो सर्भरले गरिराखेको छ। तिमीले त्यसै बुझ्नु पर्यो है। ल अब रिड गर्ने काम सकिसक्यो। सो एउटा काम गरौँ न त, यसो फाइलमा जाउँ, एउटा नयाँ फाइल बनाऊ, एउटा चाहिँ प्लेन टेक्स्ट टाइपकै बनाऊ, से hello.txt भनेर एउटा फाइल बनाऊ, अनि यहाँ चाहिँ मैले hello world भनेर मैले एउटा टेक्स्ट लेखेँ। ठीक छ, एज सिम्पल एज दैट। एउटा फाइल बनाऊ, लेट्स कॉल इट PHP फाइल to read contents .php अथवा टेक्स्ट कन्टेन्ट भन्थ्यो अहिलेलाई, किन CSV काम पनि बाँकी छ। सो टेक्स्ट कन्टेन्ट्स भनेर भन्थ्यो। सो सबैभन्दा पहिला ओपन द फाइल। उप्स, सो ओपन द फाइल। सो फाइल ओपनको लागि हामीसँग $fp भनेर कलेक्ट गर्छौं फाइल पोइन्टर भन्नलाई। एफ ओपन नाम गरेको फंक्सन छ। पाथ अहिले जस्ट बिकज मैले सम्झेको छु यो फाइलको नाम भनेको hello.txt हो र सेम लोकेसनमा छ भन्नको लागि मैले hello.txt भन्ने एउटा रिलेटिभ पाथ प्रोभाइड गरे। एक्सक्युज मी, रिलेटिभ पाथ मैले प्रोभाइड गरे। कुन मोडमा खोल्नु पर्ने भन्दाखेरि कन्टेन्टलाई रिड गर्नु छ, सो मैले रिड मोडमा कन्टेन्टलाई यसरी राखिराखेको छु। अब चेक गरौँ फाइल खुल्यो कि खुलेन हैन भनेपछि मैले चेक गरे, भेरिफाई if the file is opened or not. So हामी भन्छौं if not $fp, त्यो भनेको null false रिटर्न गरिराखेको हुन्छ खुलेन भने, र दुईटा false मिलेर चाहिँ true भयो, राइट। सो त्यसको मिनिङ के हो? फाइल could not be opened। युजरलाई पनि एउटा मेसेज दिउँ, echo sorry file could not be opened। Okay, so far so good। else मा अझ हामी नर्मली के गर्छौं, यसलाई चाहिँ एक्जिट गर्दिन्छौं यही exit एक्जिट। यो चाहिँ PHP को फंक्सन टु टर्मिनेट भन्न खोजेको। सो यो पोइन्ट भन्दा फर्दर the file has been ओपन। सो हामीले के गर्यौं, अब कन्टेन्टलाई रिड गर्नु पर्यो। सो रिड द कन्टेन्ट्स। एफ ओके, कन्टेन्टलाई रिड गरेर कुनै एउटा भेरिएबलमा राखौं। सो डलर
D88 डेटा भनेर मैले रिड गर्न खोजिरहेको छु एन्ड आई से FREAD रिड उसलाई दुईटा आर्गुमेन्ट चाहिन्छ हैन दुईटा आर्गुमेन्ट चाहिन्छ त्यही भएर पहिलो आर्गुमेन्ट कलेक्ट गर्नलाई फाइलको साइज चाहियो हामीलाई डलर फाइल SIZE साइज चाहियो सो FILE फाइल साइज अनि पास गर्नु पर्यो hello.txt hello.txt एक्जाम पोइन्ट अफ भ्यूबाट म तिमीलाई गाइड गरिदिन्छु एक्जाम पोइन्ट अफ भ्यूमा के हुन्छ भने यो जुन तिमीले फाइल यहाँ पास गर्यौ नि इट्स अलवेज बेटर टु ह्याभ अ फाइल नेम $FILE फाइल NAME नेम इक्वल्स टु किन यो जहिले पनि काम लागिरहेको हुन्छ मल्टिपल फंक्शन्समा यसको आर्गुमेन्ट चाहिन्छ सो hello.txt भनेर मैले एउटा भेरिएबल बनाउँछु एडभान्टेज अब यहाँ पास गर्ने बेलामा चाहिँ गर्स there is something wrong okay so यहाँ पास गर्ने बेलामा डलर फाइल नेम भनेर मैले यहाँ रिस्टोर गर्छु अब यहाँ पनि एडभान्टेज भयो सो मैले डलर फाइल नेम यहाँ रिप्लेस गर्न सक्छु oops फाइल नेम सो फाइल साइज भन्ने एउटा स्पेशल फंक्सन छ त्यसलाई हामीले फाइल नेम पास गर्ने बित्तिकै फाइल साइज कलेक्ट गर्यौं अब FREAD लाई दुईटा आर्गुमेन्ट चाहिन्छ पहिलो फाइल पोइन्टर दोस्रो फाइलको साइज we are done so डेटा रिड गर्न अब एज्युमिङ डेटा रिड गरेर भ्याइसक्यो कहिलेकाहीँ रिड नगर्न पनि सक्छ है कहिलेकाहीँ के हुन्छ भने मानव डिस्कको त्यो रिड राइट हेड फेल भइदियो काम गर्दै जाँदाखेरि फेल भइदियो सो अब फाइललाई क्लोज गर्दियौ फाइल F क्लोज $FP done closing the file so अब कन्टेन्टलाई डिस्प्ले गरौँ display the contents so we say echo dollar data done अब म इमिडिएटली read underscore text underscore contents यसलाई मात्रै रन गराउँछु ध्यान दिए ल यसलाई मात्रै रन गराउँछु assuming that file is right there so read text contents.php यो फाइललाई मात्रै रन गराउँछु exit exit मा मैले के गरे सेमिकोलन लेखिन कि लाइनमा एरर देखायो on line number 9 oh semicolon माथि छुटिरहेछ सो कन्टेन्ट रिड गरेर यहाँ डिस्प्ले गरिराखेको छ इमेजिन गरौँ तिमीले के गर्यौ आफ्नो इन्फर्मेसनको आधारमा हेलो वर्ल्ड दिस इज न्यू CONTENTS कन्टेन्ट्स भनेर तिमीले यहाँ फेरि चेन्ज गर्यौ अब यो चेन्ज गर्ने चीज यहाँ रिफ्लेक्ट हुन्छ कि हुँदैन चाहिँ हेरौ तर यहाँ चाहिँ के भयो एउटै लाइनमा आइराखेको छ देख्यौ हजुर मेरो स्क्रिन शेयर गरिरहेछ एकैछिन ल यो चल्दै गर्दा हैन यो चल्दै गर्दाखेरि यो म्युट भएको के चाहिँ सुनेनौ तिमीले कहाँसम्म सुन्यौ त्यो भन त कहाँसम्म सुन्यौ त्यो भन न ओके सो म प्रोग्राम गरिरहेको थिएँ अनि यहाँ फाइल कन्टेन्ट लेखेँ हैन यो थाहा पायो हो यहाँ फाइल क्लोज सम्म थाहा पायो हो ओके म कोड लेख्दाखेरि म आई डोन्ट स्टप के मैले बोलिरहेको हुन्छु सो यहाँसम्म थाहा पाइसकेपछि अब मैले ब्राउजरमा रन गराउनु पर्यो सो त्यही भएर जब मैले यसलाई क्लिक गरेँ अनि कोइन्सिडेन्टली यहाँ क्लिक भयो होला नो प्रब्लम सो हामीले चाहिँ के गर्यौं भन्दाखेरि
यो सेसनको इन्फर्मेसन हटाइदिउँ। ल कन्टेन्टलाई चाहिँ हामीले यहाँनिर डिस्प्ले गरायौँ। जस्ट मैले फाइललाई रिफ्रेस गर्दैछु, हेर न, रिड अन्डरस्कोर टेक्स्ट अन्डरस्कोर कन्टेन्ट्स भन्ने यो फाइलले त्यहाँभित्रको कन्टेन्टलाई रिड गर्छ। मानौ कुनै सर्टेन एप्लिकेसनले त्यो टेक्स्ट के फाइलमा फर्दर केही अरू चेन्जेसहरू गर्यो। फर इक्जाम्पल मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँ चाहिँ /n भनेर लेख्छु। मानौ यहाँनिर चाहिँ /n लेख्छु, ध्यान दियो ल, \r अनि \n भनेर यसरी मैले लेख्छु, न्यू कन्टेन्ट्स भनेर सपोज मैले यसरी लेखेँ। अब यहाँ के हुन्छ, ब्राउजरमा रिफ्रेस गरौँ एकचोटि। Did you see that? All those contents are then and there. जसरी तिमीले लेख्छौ ठ्याक्कै त्यसरी नै यो ओपन हुने भयो। भोलि पर्सि एउटा न्यू लाइनलाई हामीले भनौँ न br को रूपमा रिप्रेजेन्ट गर्नु पर्यो भने nl to br भन्ने एउटा फंक्सन छ। कन्टेन्टलाई nl to br भन्ने एउटा फंक्सन छ। सो हामी कन्टेन्ट भित्र जान्छौं, यहाँ डेटालाई सिधै नदेखाएर nl to न्यू लाइन। मेरो बत्ती गयो एकैछिन, ल म डेटा कनेक्सन अन गरिहाल्छु। ओके, सो nl to br भन्ने एउटा स्पेशल फंक्सन छ। त्यसमा कुनै पनि तिमीले स्ट्रिङ डेटा दिन्छौ र त्यसमा न्यू लाइन यदि उसले भेट्यो भने त्यसलाई br को रूपमा रिप्रेजेन्ट गर्न खोज्छ। लेट्स हिट रिफ्रेश। लुक, सो उसले न्यू लाइनलाई चाहिँ त्यसलाई चाहिँ br को रूपमा उसले रिप्रेजेन्ट गरिराखेको छ। यहाँ जब तिमीले लाइन ब्रेक गर्यौ, हेर त यहाँ hello.txt मा छौ। सो जब तिमीले यहाँ इन्टर थिच्यौ नि, त्यो इन्टर थिच्दाखेरि चाहिँ उसले के देख्यो, उसले चाहिँ न्यू लाइन को रूपमा रिप्रेजेन्ट गरिराखेको छ। सो अल new lines will be converted to br. We have a very special function. All new line will be converted to br. Function यहाँ चेक गर्छौ भने चेक गर, ओह br अटोमेटिकली आइरहेछ। वेल, यो डिस्कसन पनि हामीले भ्यायौं, फाइल क्लोज गर्ने काम पनि हामीले भ्यायौं। एकैछिन तिम्रो ओके बत्ती आइसक्यो, डन। ल यो कन्टेन्ट रिड गर्न र सरी फाइललाई नै म डिलिट गर्दिन्छु। इमेजिन गर्नु फाइलै छैन हैन, सर्भरमा मेरो फाइल छैन रे। फाइल नहुनुको मिनिङ के हो, मैले राइट क्लिक गरेँ, यहाँबाट डिलिट गरिदिन्छु। यहाँ उसको रिफरेन्स भेट्यो, त्यही भएर डिलिट गर्न दिएन। अहिले चाहिँ म रिफ्याक्टर गरिदिउँ हैन, यसलाई चाहिँ सेभ डिलिट चाहिँ नभनौँ हैन। सो अब चाहिँ म्यानुअली यो फाइल डिलिट भयो। ओके, नाउ लुक, जुन एरर अघि देखिराखेको थियो तिमीले हामी के लेखेका थियौ, फाइल भेटेन भने सी फेल टु ओपन स्ट्रिम भनेको भन्न, नो साइज फाइल or directory in the path this much भन्दै। अब यो जुन वार्निङ आइराखेको छ, यो वार्निङलाई हामी लाइभ सर्भर्सहरुमा डिप्लोयमेन्ट सर्भर्सहरुमा सप्रेस गर्नुपर्छ। सो सप्रेस गर्नलाई हामी यहाँ माथि लेख्न सक्छौं error error underscore reporting reporting 0 भनेर। सो एरर रिपोर्टिङ यदि मैले लाइभ सर्भरमा, किनभने लाइभ सर्भरमा यस्तो इन्फर्मेसनहरु क्लाइन्टले मन पराउँदैन हैन। सो एरर रिपोर्टिङ 0 भन्ने बित्तिकै यु विल नट बी लुकिङ एट एनी वार्निङ्स, एनी एरर्स एन्ड एनीथिङ एल्स। सो अरु वार्निङहरु सप्रेस गर्नको लागि हामीले यो फंक्सन युज गर्न सक्छौं। इट्स कल्ड एरर अन्डरस्कोर रिपोर्टिङ, र त्यसको भ्यालु 0 राख्न सक्छौं। अब तिमीलाई हैन, तिमीले चाहिँ err अन्डरस्कोर वार्निङ और err अन्डरस्कोर एररहरुलाई देखाउने, वार्निङलाई सप्रेस गर्ने, त्यस्तो काम पनि यहाँ गर्न पाइयो। लुक, these are all different values to it. So यदि 1 दियौ भने एररहरु चाहिँ देखिन, एरर मात्रै सप्रेस हुन्छ। 2 दियौ भने वार्निङ मात्रै सप्रेस हुन्छ। के चाहिँ सप्रेस गर्ने भने चाहिँ तिमीले एररको लेभल प्रोवाइड गर्नुपर्ने हुन्छ। पार्सिङ टाइपको एरर हो कि एन्ड सो अन। ल अर्को के छ, राइट को कुरो गरौँ। म यही फाइलमा चल्छु है, यही फाइलमा चल्छु। एउटा चाहिँ फाइललाई राइट गर्नको लागि फाइललाई wri write.php। ओके, फेरि पनि डलर फाइल नेम खोलौं। एउटा फाइल नेम इक्वल्स टु hello.txt। we are coming to the point of CSVs। so hello.txt। त्यसपछि फाइललाई खोल्नु पर्यो, फेरि पनि सेम थिङ, ओपन द फाइल।
राइट मोड W र W प्लस मा डिफरेन्स के छ एक्जाम पोइन्ट अफ भ्यूबाट त्यो पनि इम्पोर्टेन्ट हुन सक्छ एक लाइनमा थ्योरी सोध्न सक्छ व्हाट इज डिफरेन्स बिट्विन W एन्ड W प्लस W मा चाहिँ खोल्छौ भने त्यो फाइल पहिला चेक गर्छ छ कि छैन लोकेसनमा हैन त्यसको फंक्सनको नाम हो फाइल EXISTS फाइल अंडरस्कोर एक्जिस्ट भन्ने हामीसँग स्पेशल फंक्सन छ त्यो लोकेसनमा छ कि छैन भने उले इन्टरनली चेक गर्छ र फाइल भेटेन भने नयाँ फाइल चाहिँ बनाउँदैन ध्यान दिनु नयाँ फाइल बनाउँदैन तर यदि फाइललाई हामी W प्लस मोडमा खोलेको छौं भने फाइलको लोकेसनमा गएर चेक गर्छ फाइल अवेलेबल छ भने त्यसलाई राइट गर्न खोज्छ र फाइल अवेलेबल छैन भने नयाँ फाइल क्रिएट गर्छ र त्यसपछि बल्ल त्यसमा फाइलमा राइट गर्छ दैट्स द डिफरेन्स $FP equals FWRIT राइट ओगा पहिला ओपन गर्नु पर्यो नि त हैन सो OPEN ओपन ओपन गर्नलाई फाइलको नाम चाहिन्छ सो फाइलको पाथ चाहियो एक्चुअली फाइलको पाथ मिन्स कुनै डाइरेक्टरी भित्र सेभ गर्नु छ भनेपछि यहाँले तिमीले डाइरेक्टरीको नाम पनि हाल्नु पर्यो के सपोज मलाई चाहिँ एउटा डिस्क DISK डिस्क FILES फाइल्स भन्ने यदि मेरो फोल्डर छ भने you'll have to specify this way सो अब मेरो फाइलको नाम के गर्छ यहाँ डिस्क फाइल नाम गरेको एउटा फोल्डर खोज्छ उले फोल्डर आफै त बनाउन पाउँदैन त्यही भएर DISK FILES फाइल्स नाम गरेको एउटा फोल्डर खोज्छ त्यहाँ भित्र चाहिँ यो फाइल बनाउन खोज्छ ल let's say W write mode if not $FP $FP file has been opened so के contents लिउँ अब के लेख्नु छ तिमीलाई contents equals to hi everything is fine अब यो कन्टेन्ट लाई राइट गर्नु छ सो वी से मानौ यो सक्सेसफुली राइट गर्यो गरेन भन्नको लागि FWRIT $FP पहिलो आर्गुमेन्ट चाहिँ फाइल पोइन्टर दोस्रो आर्गुमेन्ट चाहिँ कन्टेन्ट्स गिभ मी अ सेकेन्ड है सो स्ट्रिम र त्यसपछि डेटा छ हैन सो स्ट्रिम भन्ने बित्तिकै फाइल पोइन्टर $डेटा भनेको $कन्टेन्ट्स बेटा and this returns true if it's successful त्यही भएर हामी के भन्छौं echo contents has been written contents has been WRITTEN written to the DISK disk बडा फाइल क्लोज गर्नु पर्छ क्लोज इट so FCLOSC close $FP excuse me ल सो हाम्रो फाइलको नाम हो f_write.php we'll see f_write.php this is our file अब तिमीले चेक गर्छौ भने hello.txt हामीसँग छैन let's see whether it can create a file or not f_write.php localhost fwrite.php contents has been written to the disk यसको मिनिङ अघिसम्म फाइल थिएन भन्नुको मिनिङ त्यहाँनिर डिस्कमा एउटा फाइल क्रिएट गर्यो ल हेर डिस्क फाइल्समा त्यहाँ एउटा hello.txt फाइल बन्यो अटोमेटिकली त्यसमा भित्र गएर हाई एभ्रीथिङ इज फाइन भनेर पनि लेखिसक्यो पर्फेक्ट हैन सो अब W प्लस मोडमा रिडिङ एन्ड राइटिङ दुवै काम हामीले अघि नोट्समा देखेको थियौं W प्लस मोडमा चाहिँ के गर्छ भनेर हेरौ त्यसो मैले अघि भनेको थिएँ ओपन द फाइल फर बोथ रिडिङ एन्ड राइटिङ ओन्ली प्लेसेस द फाइल पोइन्टर एट द बिगिनिङ अफ द फाइल सो केही तिमीले त्यसमा चाहिँ लेख्न थाल्यो भने त्यसलाई ओभरराइट गर्छ कन्टेन्टलाई ओभरराइट गरिदिन्छ W प्लस मोडमा केही कन्टेन्ट तिमीले सपोज सुरुदेखि लेख्न थाल्यो भने उसले ओभरराइट गरिदिन्छ therefore we have the new concept called append so opens the file for writing only places the file pointer writing only भन्ने बित्तिकै ध्यान दिनु नि फेरि append मोडमा खोल्या छ भने
एफ रिड नाम गरेको फंक्सन इज नट एक्सेसिबल। ए प्लस मोडमा खोलेको छौ भने अब बोथ फंक्शन्स आर अभाइलेबल, एफ राइट इज अल्सो अभाइलेबल एन्ड एफ रिड इज अल्सो अभाइलेबल। त्यही भएर भन्छ रिडिङ एन्ड राइटिङ आर बोथ अभाइलेबल्स है, ध्यान दिने। यहाँ पनि सेम चीज डब्लु प्लस मोडमा भन्छौ भने बोथ एफ रिड एन्ड एफ राइट दुवै काम हामी गर्न पाउने भयौं। तर केही गरी डब्लु मोडमा मात्रै खोलेको छ भने राइटिङको पर्पसले मात्रै खुल्यो रे फाइल, त्यसलाई चाहिँ हामी रिडिङ गर्न पाउँदैन, त्यो कन्टेन्टलाई हामी रिड गर्न पाउँदैन। जस्ट फर एक्जाम्पल हेर है, मैले चाहिँ यहाँ अघिकै एफ राइटमै जाउँ। अब यो कन्टेन्ट हामीले लेखेर भ्याइसक्यौं, लेट्स ट्राई टु रिड द कन्टेन्ट। डलर डेटा इक्वल्स टु लेट्स ट्राई टु रिड द कन्टेन्ट, एफ आर ई डी रिड हैन, एफ रिड डलर एफ पी बडा फाइलको साइज चाहिन्छ होला, तिमीलाई थाहा छदैछ। सो मैले सेकेन्ड आर्गुमेन्ट चाहिँ यहीँनिर लेख्न सक्छु, एफआइएलई फाइल एसआइजेडी साइज र फाइल साइज चाहिँ डलर, फाइल नेम पास गर्न सक्छु। ओके, इभन दिस इज परफेक्टली फाइन। डलर डेटा आयो, म त्यो डेटालाई चाहिँ इको गर्न चाहन्छु। जुन इन्फर्मेसन मैले एकछिन अगाडि स्टोर गरेँ अब डिस्कमा गएर रिड गर्न चाहन्छु। ध्यान दिनु, मोड डब्लु मोड हो, सो राइट ओन्ली भन्छ। See, F read is not available. Read of 8192 byte failed with error number 9 bad file descriptor. Descriptor भन्ने बित्तिकै त्यसको जुन हामीले स्पेसिफिकेसन गरेका छौं that cannot be available. तर कन्टेन्ट चाहिँ राइट भइसक्यो है। डब्लु प्लस मोड यसलाई चेन्ज गरौँ, डब्लु प्लस मोडमा यसलाई चेन्ज गर्ने बित्तिकै के हुन्छ चेक गरौँ है, यही हो डिफरेन्स। The contents has been written to the disk. अब त्यो डिस्कमा चाहिँ कन्टेन्ट जुन लेखेको छ इको डलर डेटा हामीले गर्यौं, डलर फाइल नेम साइज इन बाइट्स इको डलर डेटा कन्टेन्ट देखिनु पर्ने हो। एभ्रिथिङ फाइन त छ यहाँ फेरि, गिभ मी सेकेन्ड है। F read सर्टेन स्ट्रिङ फर्मेटमा रिटर्न गर्यो र त्यसलाई चाहिँ हामीले डिस्प्ले गराउँ। रिफ्रेस गरौँ एकचोटि, सरी एफ फाइल राइट भन्नेलाई हामी रन गराइरहेको छ नि, कहाँबाट भेट्छ त? त्यसमै हामीले सर्टेन चेन्ज गरे हैन। फाइल साइज डलर फाइल नेम file pointer read mode file size, that's fine, यति त हो हामीले गरे। डब्लु प्लस मोडमा चाहिँ मैले रन गराएको काम गरेको छैन जस्तो लाग्यो हैन। डब्लु प्लस मोडमा चाहिँ रिड गर्न भनेको सेम फाइल पोइन्टरले रिड गर्न पनि सक्थ्यो भनेर, द्याट्स आवर नलेज। डब्लु प्लस मोडमा हामीले खोलिसकेका छौं, मेबी कतै त्यो फाइल पहिलादेखि नै खोलिरहेको छ कि एकचोटि म चेक गर्छु। यहाँ पहिलादेखि नै खोलिरहेको छ कि no, it's not being written. त्यसको फाइल पाथ अलिकति चेन्ज गरेर हेरौँ, चेक गरौँ। disk files read notation to contents यसले फेरि रिड गरिराखेको छ। दैट मिन्स डब्लु प्लस मोडमा केही प्रब्लम छ ल, त्यो डब्लु प्लस मोडमा केही प्रब्लम छ या हामीले गर्न जानेनौं। म यो क्लासरुममा पोस्ट गर्दिन, लेट्स नट वेस्ट आवर टाइम। नेक्स्ट के छ हामीलाई हेरौं।
यो पनि काम सक्यो, फाइल साइजको काम सक्यो, एपेन्डिङको काम एक्ज्याक्टली सेम वेबाट हो, तिमीले भेरिफाई गर्न सक्छौ। वाट इज द पर्पस? एक लाइनमा तिमीलाई एक नम्बरमा क्वेसन सोध्न सक्छ, डिस्क्राइब द पर्पस अफ फाइल अन्डरस्कोर एक्जिस्ट्स। यो फंक्सनले त्यो जुन पाथ तिमीले दिन्छौ त्यहाँ फाइल छ कि छैन भनेर भेरिफाई गर्छ, ट्रू एन्ड फल्स। ओके, सो इट रिसिभ्स ट्रू एन्ड फल्स, सो इट प्रोभाइड ट्रू एन्ड फल्स इफ द फाइल इज प्रेजेन्ट अर नट। सो हामीले फाइल साइज कन्टेन्ट रिड गऱ्यौँ, त्यो कन्टेन्टलाई चाहिँ डिस्प्ले गरायौँ। डन। मैले अघि कुरो गरिरहेको थिएँ मोडको बारेमा, हेर सेक्युरिटी पर्मिसन्सहरूको बारेमा मैले अघि कुरो गरिरहेको थिएँ। सो दिस इज द फंक्सन कल्ड cs मोड हैन, भन्छ रिड WRITE राइट एन्ड एक्जिक्युट भन्छ, EXECUTE एक्जिक्युट भन्छ। सो रिड राइट एक्जिक्युट गर्नको लागि यसको सर्टेन भ्यालुजहरू छ। त्यसको लागि चाहिँ 1, रिडको लागि चाहिँ 1, ओके, एक्जिक्युट पर्मिसनको लागि चाहिँ 1, राइटको लागि चाहिँ 2 अनि रिडको लागि चाहिँ 4 छ। यदि कुनै फाइलको पर्मिसन हामीले 7 दियौं भने यसले के भन्छ? बोथ रिड राइट एन्ड एक्जिक्युट। 5 दियो भने यसले के भन्छ? 5 मिन्स 4 + 1 = 5 भनेपछि रिड एन्ड एक्जिक्युट मात्रै पायो, राइट गर्न पाएन त्यो युजरले त्यो पर्टिकुलर फाइलमा। 3 मात्रै दियो रे, त्यसले के भन्छ? राइट एन्ड एक्जिक्युट पायो, रिड गर्न पाएन। इनफ्याक्ट राइट एन्ड एक्जिक्युट गर्न पायो भने त्यसले रिड गर्न पनि पाइहाल्यो कि है। सो 3 दिनु र 7 दिनु बराबर चिज हो, तिमी हेर्छौ भोलि पर्सि। सो आइदर जेनरली फोल्डरमा चाहिँ हामी के गर्छौं 0755 भने यो चाहिँ फोल्डरको पर्मिसन दिन्छ, र कुनै फाइल छ भने त्यसको पर्मिसन चाहिँ से 0777 दियो भने अल पर्मिसन। अब पहिलो चाहिँ ग्रुपको लागि हुन्छ, ओनरको लागि हुन्छ हैन, यहाँ छ होला खोइ ch मोड भन्ने फंक्सन। ग्रुप ओनर र माथि छ कि यस फर द ओनर युजरको ग्रुप हुन्छ हैन, एन्ड एभ्रीबडी एल्स भनेको छ। सो द फर्स्ट नम्बर इज अलवेज 0, त्यही भएर हामीले 0 राख्यौं। द सेकेन्ड नम्बर स्पेसिफाइज पर्मिसन्स फर द ओनर, जसले फाइल क्रिएट गर्यो उसले चाहिँ के गर्न खोज्छ? सो सबै काम गर्न सक्छ, रिड राइट एन्ड एक्जिक्युट। द थर्ड नम्बर स्पेस पर्मिसन इज फर युजर ग्रुप, फर एपाची भन्ने युजर ग्रुप छ भने उसले चाहिँ रिड एन्ड एक्जिक्युट मात्रै गर्न पायो, राइट गर्न पाएन। अल एल्सले रिड एन्ड एक्जिक्युट गर्न पायो, राइट गर्न पाएन। भन्नुको मिनिङ पब्लिक डोमेनमा यदि कुनै फोल्डर फाइल्सहरु 77 छ भने यो चाहिँ एकदमै रिस्की हुन्छ, यो चाहिँ के हुन्छ? एकदमै रिस्की हुन्छ। सो नर्मली हामीले काम गर्दाखेरि 755 राखेर काम गरिराखेको हुन्छ। कुनै फाइललाई पर्मिसन सेट गर्नु पर्यो भने हामीले 07 दियौं, सो ओनरले सबै काम गर्न पायो, रिड राइट एक्जिक्युट। ग्रुपले चाहिँ अब 4 भन्ने बित्तिकै 3 र 1 गरेर 4 भन्ने बित्तिकै के हो? 4 मात्रै भन्नुको मिन रिड पर्मिसन मात्रै छ, त्यसरी बुझ्नु पर्यो है। सो ओन्ली द रिड पर्मिसन, वेयरएज अल अदर चाहिँ के पनि गर्न पाएन। 0 भन्नुको मिनिङ अल अदर्स भनेको एनीबडी फ्रम एल्स अफ द वर्ल्ड, उले चाहिँ के पनि गर्न पाएन त्यो टेक्स्ट फाइललाई। सो दिस इज व्हाट ह्यापन्स। अब अर्को फाइल यहाँ एक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि एउटा फाइल खोल्यो रिड मोडमा, फाइलको टेक्स्टलाई सर्टेन चेन्जेसहरु गरिराखेको छ हैन। दोस्रो फाइल राइट मोडमा खोल्यो अनि त्यसै राइट मोडमा चाहिँ त्यो कन्टेन्ट गरेर राइट गरिराखेको छ। यो प्लस प्लस गर्नुको नि नल क्यारेक्टर भनेको है, प्लस प्लस नल क्यारेक्टर हो यो। सो एफ राइट गरिराखेको छ। दिस इज एक्चुअली कपीइङ फ्रम one फाइल टु अनदर, copying the contents from कुन चाहिँ फाइलको नाम हेरौँ एकछिन। हामीसँग file file.txt भन्ने एउटा फाइल छ। अर्को फाइल नेम हुन्छ। सेम फाइलमा केही कन्टेन्ट्सहरु चेन्ज भइराखेको छ, सेम फाइलमा मोडिफिकेसन भयो ल यसले चाहिँ। तर कपिङ गर्नु पर्यो भने यहाँ फाइलको नाम तिमीले भेरिफाई गर्नुपर्ने हुन्छ। फाइल नेम 2 भन्दियौ यसलाई हैन। सो दिस विल बी कन्सिडर्ड एज रीडिङ फ्रम one फाइल एन्ड राइटिङ टु अनदर फाइल।
रिड अ सिंगल लाइन, त्यसको लागि चाहिँ हामी एफ गेट्स गर्न सक्छौँ, जुन अघि एउटा तिमीले देख्यौ एफ रिडले होल ब्लक रिड गर्छ, एउटा लाइन मात्रै रिड गर्नको लागि एफ गेट्स भन्ने छ। सो सेकेन्ड आर्गुमेन्ट इज एन अप्सनल है, सो त्यो लाइनको कति क्यारेक्टरसम्म रिड गर्ने भन्ने पार्ट हामीले अप्सनल छोडेका छौँ। सो अब यो फाइललाई तिमीले सपोज रन गरायो भने यु विल गेट टु नो इच एन्ड एभ्रिथिङ। कुनै फाइललाई रिनेम गर्नु पर्यो सर्भरमा, सो यु सिम्पली से रिनेम। ध्यान दिनु, रिनेम गर्दाखेरि RENAME रिनेम गर्ने बेलामा पहिला चाहिँ हामीले फाइल भेट्नु पर्छ हैन। सो सोर्स, त्यसै डेस्टिनेसन TSTINATI डेस्टिनेसन, डेस्टिनेसन पाथ चाहिँ के हुनुपर्ने, सो यु विल स्पेसिफाई टु थिङ्स। यदि यो सक्सेसफुली काम गरेको छ भने तिमीले भोलि पर्सि यसरी चेक गर्न सक्छौ, इको फाइल रिनेम्ड, वी आर डन। अदरवाइज फाइल रिनेम सक्सेसफुल भएन। सो रिनेमलाई हामीले आर्गुमेन्ट्सहरु पास गर्छौं, ओल्ड नेम त्यही भएर मैले भने सोर्स, न्यू नेम त्यो भनेको डेस्टिनेसन। अब यो कन्टेक्स्ट हाम्रो लागि अप्सनल हो, राखिराख्नु पर्दैन है। सो पहिला चेक गर्ने फाइल एभाइलेबल छ कि छैन। यदि फाइल एभाइलेबल छ भने मात्रै त्यसलाई रिनेम गर्न पाइयो नि, फाइल नै छैन भने कसरी रिनेम गर्ने त। सो यदि फाइल छ भने बल्ल हामीले रिनेम गरिरहेका छौं। सो यु सी नेस्टेड इफ को युज भयो यहाँ। सो पहिला file.txt लाई अब न्यू file.txt मा उले रिनेम गर्न सक्छ। घरमा रन गरौ, मजाले काम गर्छ। सिन्स वी हाभन्ट ओपन दिस फाइल, त्यही भएर फाइल ओपन र फाइल क्लोज चाहिँ गरिराख्नु परेन। डिलिट फाइल्स, सो वी हैव भेरी स्पेशल फंक्शन। डिस्कबाट हामी फाइल डिलिट गर्न सक्छौं वन क्लिकमा। व्हेन आई से फाइल, इट कुड बी एनी फाइल्स, इवन अ .php फाइल, इवन अ .txt फाइल, इवन अ .img फाइल। सो कुनै फाइललाई म रिमुभ गर्न सक्छु के सर्भरबाट। दिस यु माइट फाइन्ड बिट ट्रिकी। जस्तो तिमीले चेक गरिरहेको थियौ हैन, सो मैले एउटा फाइल यहाँ अपलोड गरिराखेको छु। लेट मी कपी दिस फाइल नेम। यसलाई चाहिँ रिनेम गरौँ हैन, रिफ्याक्टर रिनेम। मैले यो फाइलको लिंक कपी गरे जस्ट। नाउ लुक एट दिस, मैले एउटा फाइललाई एउटा मैले के गरे भन्दाखेरि डिलिट फाइल भनेर मैले एउटा PHP फाइल बनाए। डिलिट, ओ गॉड, र मैले के भनिदिन्छु, डलर फाइल नेम इक्वल्स .png थियो के अरे। सो इफ unlink, UNLINK unlink ब्रैकेट में डलर फाइल नेम। सो यदि यो सक्सेसफुली डिलिट गर्छ भने यो हाम्रो लागि सक्सेस हो, इको फाइल डिलिटेड, डिलिटेड। अदरवाइज एल्स मा इको फाइल कुड नट बी डिलिटेड। That's it. यसलाई रन गरौँ, डिलिट फाइल.php भन्ने छ। सी फाइल डिलिटेड भन्छ। गो ब्याक, चेक द फाइल हैज बीन रिमुभड। सो यसरी चाहिँ हामीले काम गर्दै जाँदाखेरि डिफरेन्ट टाइपका PHP फंक्शन्सहरु हामीले युटिलाइज गर्न सक्छौं। नेक्स्ट कम्स द CSV फाइल। fput CSV भन्ने गेस गरिसक्यो होला, यसले डिस्कमा राइट गर्छ। CSV फाइलको एउटा एडभान्टेज के हो, एक्सेलमा तिमीले यसलाई ओपन गर्न सक्छौ र हरेक कमा सेपरेटेड यदि भ्यालु कमा सेपरेटेड भ्यालुजहरु छन् भने त्यसलाई उले एभ्री सेलको रूपमा रिप्रेजेन्ट गर्न सक्छ, सेलमा डेटाको रूपमा रिप्रेजेन्ट गर्न सक्छ। यो एडभान्टेज हो। सो फर्म्याट द लाइन एज CSV and write it as an open file. This function returns the length of the return string or false on failure. सेपरेटेड मा नर्मली चाहिँ हामी कमा एज सेपरेटेड युज गर्छौं,
तिमीले चाहेको खण्डमा यसो पाइप साइन्सहरु पनि युज गर्न सक्छौ। दिस इज एन अप्सनल प्यारामिटर। ल सो मानौ यो एरेस, अब एरेमा डिफरेन्ट स्ट्रिङ्सहरु छन् हामीसँग। सो एफ ओपन गर्यौं, हामीले राइट मोडमा फाइललाई खोल्नु पर्यो किनभने कन्टेन्टलाई राइट गर्नु छ हैन। सो लुक एट द एक्सटेन्सन, इट्स .csv। सो फर इच अब लुप लगायौं हामीले, एउटा यो स्ट्रिङलाई, यो होल स्ट्रिङलाई गएर CSV फाइलमा राइट गर्नु छ। तर के ध्यान दिनु पर्यो, यो होल स्ट्रिङमा जहाँ जहाँ यो कमा छ नि त्यसलाई चाहिँ सेपरेट गर्छ के उसले आफै, कमा एज अ सेपरेटर उसले युज गर्ने भयो। सो फर इच एक्सप्लोड, तिमीलाई थाहा छ यो फंक्सनले के गर्छ, स्ट्रिङ विल बी कन्भर्टेड टु एरे हैन। एरेको सबै डेटा वान आफ्टर एनदर, यसको डेटा, यो पिटर भने एउटा डेटा, ग्रिफिन भने अर्को डेटा, ओसोलो भने अर्को डेटा, नर्वे भनेको अर्को डेटा, यसरी एक्सप्लोड गर्छ उसले। एन्ड देन दोज कन्टेन्ट्स विल बी रिटन अन अ न्यू लाइन, मिन्स एभ्री न्यू लाइनमा यो कन्टेन्टहरु, पिटर चाहिँ यहाँनिर, ग्रिफिन चाहिँ यहाँनिर बसिराखेको हुन्छ। लेट मी सी इफ आई एम बिङ एबल टु कपी दिस, किनभने यो सबै टाइप गर्न फुर्सद भएन। VM 4th DBMS कहाँ गयो त, SDC मा होला नि। यो फाइल तिमीसँग छ है, यो सबै .ppt फाइल मैले अलरेडी पोस्ट गरिदिएको छु क्लासरुममा, त्यहाँबाट कलेक्ट गर्ने यदि कसैले भ्याएको छैन भने। So this is what we are looking for. So new PHP file, say store CSV, तिमीले देख्छौ अहिले एकछिनमा हेरौँला हामी। डेटाबेसबाट आउँदाखेरि यो 2 डाइमेन्सनल एरेमा आउँछ के डेटा हाम्रो, हैन र? डेटाबेसबाट डेटा आउँदाखेरि 2 डाइमेन्सनल एरेमा डेटा आउँछ। त्यही भएर चाहिँ हामीले यो फर इच लुप जुन हामी लगाउँछौं, त्यो एभ्री रेकर्डलाई चाहिँ हामीले यसरी स्टोर गर्न पाउने रहेछ। ओके, फर द टाइम बिङ डब्लु मोडमा खोल्छ फाइललाई हैन। यो फाइलको नेम enclosure.csv भन्ने बनाउँछ। रन गरौँ, फाइलको नाम हो स्टोर CSV। मैले कहाँ गएर फाइल बनाएँ त, इमेजेस भन्ने फोल्डर भित्र बनाएको छु। ओके, डिड वी से इको एनीथिङ? फाइल राइट भइसक्यो तर हामीले चाल्नै पाएन। तर जे होस्, यहाँ चाहिँ enclosure.csv भन्ने फाइल यहाँ छ र इफ यु लुक एट द कन्टेन्ट्स, मलाई यहाँ खोल्दैन होला। पिटर, ग्रिफिन, ओसलो, नर्वे यो सबै फाइल चाहिँ यहाँनिर बसिराखेको छ। त्यसपछि हामीले अर्को कन्टेन्टलाई हैन, सो कमा सेपरेटेड भ्यालुजहरुको रूपमा वन आफ्टर एनदर राख्यौ। अब यो सेपरेटरलाई सपोज चेन्ज गर्यौ तिमीले, सेपरेटरलाई तिमीले के भन्दियौ भने मलाई अबको सेपरेटर खोइ रिसिभ गर्ने बेलामा मेरो सेपरेटर कमा नभएर पाइप साइन्सहरु हो, पाइप साइन्सहरु। अब के हुन्छ चेक गरौँ। इनफ्याक्ट त्यो फेरि राइट भइसक्यो होला।
explode explode comma separated valuesहरु these are two changes एउटा चाहिँ यहाँ निर डबल कोट देखि डबल कोट सम्म आइराखेको छ यो हामीलाई चाहिएको होइन हामीलाई चाहिँ कमा सेपरेटेड भ्यालुज नै चाहिन्छ त्यही भएर चाहिँ यहाँ कमा सेपरेटेड भ्यालुज को रूपमा कमा अपरेटर नै युज गर्ने भन्छ यहाँ चाहिँ काम गरेन नेक्स्ट अब रिड गर्नु पर्यो भने कसरी रिड गर्ने fetch the contents from the database and store it in the CSV. exam point of view बाट यो इम्पोर्टेन्ट मानौ कुनै रेकर्डहरु डेटा छ भने त्यसको लागि चाहिँ कसरी फेच गर्ने र कसरी स्टोर गर्ने क्वेशन हेरौं अब योसँग रिलेटेड के क्वेशन्सहरु छ हामीसँग केही बाँकी रह्यो ओके गेट सीएसवी कन्टेन्ट्स रिसिभ गर्नलाई कुनै फाइल खोल्दाखेरि मैले एकछिन अगाडि सुरु गरिरहेको थिएँ वी हैव समथिङ कल्ड एन्ड अफ फाइल है EOF भन्छ र EOF सम्म हामी पुगेनौं फाइलको एन्ड सम्म पुग्नुको मिनिङ के हो एउटा इन्टरनल कन्ट्रोल हुन्छ कि फाइल कहाँ कन्टेन्ट कहाँसम्म छ त भन्नको लागि EOF भन्ने एउटा इन्टरनल कन्ट्रोल हुन्छ र त्यही कर्सरले गर्दाखेरि हामी अगाडि बढ्छौं ल सो जबसम्म फाइल हामीसम्म एन्ड सम्म पुग्दैनौ EOF भन्ने एउटा फंक्सन छ र तिमीले फाइल पोइन्टर यदि तिमीले fp पास गर्यो भने उसले देख्छ फाइल हामीले एन्ड गरेछौं छैन र इफ यु सी प्रिन्ट अंडरस्कोर r लेखेको छ यहाँ निर नर्मली हामी प्रिन्ट अंडरस्कोर r गर्दैनौ हामीले त्यो कन्टेन्टहरुलाई टेबुलर फर्मेटमा सजाएर देखाइराखेको हुन्छ अब एक्जाम पोइन्ट अफ भ्यूबाट यति मात्रै लेख्यौ हतार भयो भने एटलिस्ट प्रिन्ट अंडरस्कोर r चाहिँ गर्न सक्नु पर्यो यसले के गर्छ एभ्री लाइनलाई जबसम्म त्यो कन्टेन्ट त्यहाँसम्म पुग्दैन सो एभ्री लाइनलाई रिसिभ गर्छ र हामीलाई प्रिन्ट गरेर देखाउँछ अब क्वेशन आउन सक्छ तिमीलाई रिड contents from two files and display them in a single or store it in a single file भन्नुको मिनिङ A को कन्टेन्ट B को कन्टेन्ट लाई C को कन्टेन्टमा लेख्नु पर्यो से CSV सो यसलाई चाहिँ हामीले पहिला राइट गर्छौं त्यसपछि यसलाई राइट गर्नु छौं means what CSV फाइल लाई कुन मोडमा खोल्छौ एनीवन CSV फाइल लाई कुन मोडमा खोल्छौ यो क्वेशनमा खोइ सुन्दिन त म कि बिन तिमी नबोलेको हो कि थाहा छैन भने थाहा छैन सर भन सो यसलाई चाहिँ राइट मोडमा खोलेर हुँदैन मैले एकछिन अगाडि भने हैन राइट मोडमा खोल्यो भने ओभरराइट गर्छ भनेर अब एपेन्ड मोडमा खोल्नु पर्छ है ध्यान दिने ल सो अब के गर्नु पर्यो एपेन्ड मोडमा CSV फाइल c.csv लाई चाहिँ एपेन्ड मोडमा खोल्नु पर्यो ट्रिक थाहा पायौ तिमीले यति हो स्टुडेन्टले गर्ने गल्ती सो एक्जामिनरले के चेक गर्न खोजिराखेको छ भन्दाखेरि उलाई ए लाई रिड गर्न पनि आउँछ सी मा राइट गर्न पनि आउँछ सो रिड को गर्न पनि आयो राइट गर्न पनि आयो तर फाइलको मोडको इन्फर्मेसन छैन भनेपछि भइगयो बर्बाद लास्टमा फाइनली हामी सबै फाइललाई क्लोज गर्छौं fclosc क्लोज ए से $fp एउटा फाइललाई क्लोज गर्यो $fp दोस्रो फाइललाई क्लोज गर्छ $fp2 fclosc क्लोज $fp2 थर्ड फाइललाई क्लोज गर्छ fclosc क्लोज $fp3 डन अब घरमा एकचोटी ट्राई गर ल यदि यो ट्राई गर्छौ भने बल्ल तिमीले थाहा पाउँछौ के डिफरेन्सेसहरु हुन सक्छ ल
कन्टेन्ट्सहरुलाई कपी गर्नु पर्यो वी हैव अ भेरी स्पेशल फंक्शन कॉल copy कपी अब यो एक्ज्याक्टली सेम छ यदि भोलि पर्सि तिमीले देख्छौ cp कमान्ड भन्ने छ हैन सो cp वर्क्स दिस वे सो इन्टरनली php ले चाहिँ के गरेको छ भन्दाखेरि एउटा सिस्टम कल गर्छ सिस्टमलाई कल गर्छ र सिस्टमको cp कमान्ड इन्भोक गर्छ तिमीले पास गरेको आर्गुमेन्ट सोर्स र डेस्टिनेसनलाई उले चाहिँ cp कमान्डलाई पास गर्दिन्छ युजुअली लिनक्स बेस्ड सर्भर्सहरु हुन्छन् हाम्रो and that would be all अब यसमा तिमीले नजानेको भनेको एउटा चीज how to create a directory how to create a directory directory को यहाँनिर डिस्कसन छैन म यहाँनिर लेखिदिन्छु इट्स कॉल्ड mkdir सो तिम्रो डाइरेक्टरी को नाम पास गर्दियौ यदि यसले के रिटर्न गर्छ भने यदि बनाउन सक्षम छ भनेपछि सक्सेस otherwise failure किन फेल्ड हुन्छ मेबी यो डाइरेक्टरी नेम अलरेडी पहिलादेखि अवेलेबल हुन सक्छ सो त्यो नाम गरेको डाइरेक्टरी फेरि बन्दैन यदि यो फाइल फोल्डर पाथ जुन पाथमा तिमीले बनाउन चाहन्छौ त्यो पाथ पहिलादेखि छँदै छैन रे भइगयो बर्बाद अब हुन त तिमीहरुलाई चाहिँ नसोध्ला बट हाउ डु यु क्रिएट मल्टिपल डाइरेक्टरीज विदिन सिंगल कमान्ड भनेर PHP मा सोध्न सक्छ है So how do you create multiple directories using single command or single function. So यसमा तिमीले सेकेन्ड आर्गुमेन्ट mkdir मा सेकेन्ड आर्गुमेन्ट भनेको -r recursive भन्छ. So let me show you something in the manual itself. So php.net मा mkdir भन्ने म्यानुअल मा देखाउँ So 4 5 7 php 8 सम्म यो अवेलेबल छ हैन सो बाइ डिफल्ट जब तिमीले डाइरेक्टरी क्रिएट गर्छौ बाइ डिफल्ट सबै परमिसन हुन्छ रिड राइट एक्जिक्युट सबै परमिसन हुन्छ डिफल्ट भ्यालु हो यो हैन रिकर्सिभ हो कि होइन भने मैले एकछिन अगाडि भने नि रिकर्सिभली फाइल फोल्डर बनाउन मिल्ने कि नमिल्ने भनिसकेपछि तिमीले चाहिँ रिकर्सिभलाई ट्रू बनायो भने अब रिकर्सिभली क्रिएट गर्छ डाइरेक्टरीजहरु सो परमिसन इज इग्नोर्ड अन विन्डोज भनेपछि तिमीले सपोज विन्डोज बेस्ड सर्भर युज गरेछ भने हटाउन पाइयो अलाउ द क्रिएसन अफ नेस्टेड डाइरेक्टरीज मैले भने नि नेस्टेड डाइरेक्टरीज भनेको डाइरेक्टरी विदिन अ डाइरेक्टरी मल्टिपल डाइरेक्टरीज इन द डाइरेक्टरी सो यसको लागि सपोज दिस इज द पाथ भनेपछि यदि तिम्रो यो फोल्डर पाथ टु माई डाइरेक्टरी कुनै पनि छैन भने सबै बनाउन पनि सक्छौ तिमीले थ्रु द सेकेन्ड आर्गुमेन्ट रिकर्सिभ को लागि तिमीले सेकेन्ड आर्गुमेन्ट पास गर्नु पर्यो true ट्रु सो अब यो स्ट्रक्चर उले फलो गर्छ मानौ डेप्थ 1 पहिलादेखि नै छ यो फोल्डर पहिलादेखि नै छ भने डेप्थ 2 भित्र डेप्थ 3 बनाएर दुईटा फोल्डर बनाउँछ डेप्थ 1 भित्र डेप्थ 2 पनि छ भनेपछि अब त्यहाँ भित्र गएर डेप्थ 3 मात्रै बनाउँछ तीनटै छ केही पनि बनाउँदैन बनाइसकेपछि परमिसन के राख्ने 0777 म फेरि पनि वार्न गर्छु नेभर एभर गिभ अल 3 परमिशन्स रिड राइट एक्जिक्युट यो सेक्युरिटी पोइन्ट अफ भ्यूबाट एकदमै घातक हो चेक गर्नु पर्यो वी हैव अ स्पेशल फंक्शन कॉल isdir फाइल छ कि छैन चेक गर्नलाई फाइल अंडरस्कोर एक्जिस्ट्स डाइरेक्टरी छ कि छैन डाइरेक्टरी हो कि होइन चेक गर्नलाई is_dir कुनै डाइरेक्टरीलाई रिमुभ गर्नु पर्यो भने rmdir के भन्छ डाइरेक्टरी रिमुभ गर्दाखेरि त्यहाँ भित्र न त फाइल हुनु भयो न त फोल्डर हुनु पर्छ यदि फाइल र फोल्डर छ भने तिमीले अब rmdir लाई फेरि सेकेन्ड आर्गुमेन्ट पनि पास गर्नु पर्छ दैट्स कॉल्ड फोर्सफुल रिमुभल फोर्सफुली रिमुभ गर्नु पर्ने हुन्छ सो उले चाहिँ लहरै सबै फाइललाई रिमुभ गर्दिन्छ ल attempts to remove the directory named directory the directory must be empty मैले भने नि त्यहाँ भित्र न त फाइल हुनु भयो न त डाइरेक्टरी हुनु पर्छ and the relevant permission must permit this a warning level error will be generated on failure यदि डाइरेक्टरी रिमुभ गर्न पाइएन भने सो गजब छ हामीले चाहिँ लूप लगाउन सक्छौं त्यहाँ भित्र फाइल छ छैन फोल्डर छ छैन चेक गर्न सक्छौं यदि फाइल फोल्डर छ भने फाइललाई डिलिट गर्नु पर्यो अनलिंक फंक्शन युज गर्ने फोल्डरलाई डिलिट गर्नु पर्यो rmdir फंक्शन युज गर्ने डन सो यसरी हामीले डिलिट गर्दै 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 सबै फाइल्सहरुलाई डिलिट गर्न सक्छौं
फोल्डर्सलाई डिलिट गर्न सक्छ। यति हो लजिक। So tomorrow I don't think I will be able to start, but still referencesहरु चाहिँ म अहिले क्लासरुममा पोस्ट गर्दिउँला। तिमी आफैले एकचोटी ER डायग्राम र नर्मलाइजेसन को जुन हामीले क्लासरुममा गरेको थियौ, नर्मलाइजेसन को त्यो एक्जाम्पल एकचोटी आफै हेर र भोलि चाहिँ हामी ER डायग्रामलाई भ्याएर नर्मलाइजेसन, ट्रान्जेक्सन म्यानेजमेन्ट यो तीनटा कम्पोनेन्ट हेर्ने बित्तिकै एसक्यूएल को पार्ट मोरलेस तिमीले कभर गर्न सक्छौ, प्रब्लम हुँदैन अब। तर यो तीनटा पार्टलाई चाहिँ हामी रिकल गरौँला। सो टुमरो हाम्रो टार्गेट भनेको नम्बर 1 इज ER, किनभने स्टुडेन्टले जेनरली गल्ती गर्ने चाहिँ ER मा हुन्छ। त्यसपछि नम्बर 2 एसक्यूएल मा धेरै टाइम लाग्छ, हामी चाहिँ पहिला ट्रान्जेक्सन म्यानेजमेन्ट हेर्छौं। ट्रान्जेक्सन त्यो भनेको एसिड प्रपर्टिज एन्ड सो अन ब्याकअप रिकभरी का पार्टहरु त्यो चाहिँ म रिकल गर्दिन्छु र थर्ड पार्टमा मात्रै हामी एसक्यूएल तिर लागौँला, नर्मलाइजेसन। एक दिन हामीसँग समय बच्छ, त्यो भनेको फ्राइडे चाहिँ हामी थ्रु आउट क्वेशन्सहरु, अब तिमीले जति सक्छौ त्यो क्वेशनको स्याम्पलहरु पनि बनाउँदै गर्ने है। र जति सक्यौ सपोज भनौं न ग्रुप ए को यति नम्बर मैले सकेको छु भने क्लासरुममा पोस्ट गर्दै गर्ने। तिमीहरुको मैले त्यो कल्चर देखिन। आज चाहिँ फेरि लास्ट मात्रै भनिरहेको हुन्छु, भोलि यो भन्नलाई म टाइम वेस्ट गर्दिन। तिमीले आफै अब सिक्नु पर्यो हैन। क्लासरुममा क्वेशनको आन्सर भेट्ने बित्तिकै क्लासरुममा पोस्ट गर्यो भने अरूलाई पनि हेल्प हुन्छ। थ्यांक यू एभ्रीवन, थ्यांक यू फर द डे।